साथीहरू, यो कहानी पनि निकै इमोसनल रहेकोले अन्त्यसम्म हेरिदिनु होला है। अनि हामीले यी दुई निकै नै रमाइला ड्रामाहरू पनि अपलोड गरेका छौं, जसको लिंक तल फर्स्ट कमेन्टमा हुनेछ। 10 वर्षको कलिलो उमेरमै दरबारमा प्रवेश गरेकी ड्योग्मी अहिले दासीको रूपमा काम गर्छिन्। उनले दरबारका अन्य दासीहरूलाई कथा पढेर सुनाउँछिन् अनि कथा सुनाएकै सट्टामा तिनीहरूबाट पैसा वा मूल्यवान चीजहरू लिने गर्छिन्। आज पनि उनले एउटा डरलाग्दो कथा पढेर सुनाएपछि सबैजना बच्चाहरूको डरले सातो पुत्लो उठ्छ। तर त्यतिकैमा एउटी बच्ची आएर खबर दिन्छिन् कि यहाँ कोट लेडी जो आउँदैछिन्, जसलाई सुन्ने बित्तिकै सबै बच्चाहरू हेड कोट लेडी जोबाट बच्नको लागि पर्दा पछाडि लुक्छन्। मिन्जी जिद्दी गरेर बाहिर निक्लन्छिन्। तब हेड कोट लेडी जो ठीक उनको अगाडि देखा पर्छिन्, जसले दरबारका 700 जना दासीहरूको रेखदेख गर्दै आइरहेकी छिन् र दरबारको कामकाज पनि सम्हाल्ने जिम्मा उनीमाथि नै छ। बुक पढेर सबैबाट पैसा उठाउने सुनेपछि लेडी जोले ड्योग्मीको बुक लिन्छिन् र यो बुक कसले पढेको हो भनी सोध्छिन्। तब ड्योग्मी इमानदारी पूर्वक स्वीकार गर्छिन् कि त्यो बुक उनले नै पढेकी थिइन् र पैसा उठाउने पनि गर्छिन्, जसलाई सुनेर हेड कोट लेडी जो ड्योग्मीको इमानदारीता र चतुराईबाट प्रभावित हुन्छिन् अनि उनलाई छनौट गरेको बताउँछिन्। अब हामी क्राउन प्रिन्स सानलाई देख्छौं। उसले भर्खरै एक्जाम दिएको थियो, तर एउटा क्वेसनको एन्सर गलत लेखेपछि ऊ एक्जाममा फेल हुन्छ। त्यसैले फेल हुनुमा आफ्नै कारण रहेको मनन गरी सजायको रूपमा रातभरि पढ्ने संकल्प गर्छ। तर जब ऊ पढ्दै थियो तब दरबारको एक व्यक्ति आएर उसलाई बताउँछ कि उसकी हजुरआमा स्वर्गीय भइन्, जसलाई सुनेर सान स्तब्ध हुन्छ। यता ड्योग्मीलाई हेड कोट लेडी जोले सजायको रूपमा क्राउन प्रिन्सेस यङ यानि कि सानकी हजुरआमा र राजा किमकी प्यारी उपपत्नीलाई सम्मान दिएर आउन भन्छिन्, जसको भर्खरै मृत्यु भएको छ। त्यसैले ड्योग्मी अँध्यारो रातमा लालटिन बोकेर क्राउन प्रिन्सेस यङलाई सम्मान दिन जानको लागि एक्लै निस्कन्छिन्। तर उनले बाटो बिर्सन्छिन् र लालटिन पनि पानीमा खस्छ, जसले गर्दा उनी निकै डराएर रुन थाल्छिन्। क्राउन प्रिन्स सानले याद गर्छ कि आफ्नै हजुरआमा गम्भीर बिरामी भएको बेला उसले राजा किमलाई भेट्न गएको थियो र हजुरआमालाई हेर्न जाने अनुमति मागेको थियो, तर राजा किम यानि कि उसका हजुरबाले उसलाई अनुमति दिएनन्। यो भनेर कि यदि तिमी अझै पनि क्राउन प्रिन्सेस यङलाई हजुरआमा र पापीको रूपमा मरेको प्रिन्स साडुलाई आफ्नो बाउ मान्छौ भने तिमीले आफ्नो बाँकी जीवन पापीको छोराको रूपमा बाँच्नुपर्छ। राजाको यस्तो कुरा सुनेपछि सानले घोडा टेकेर माफी मागी हजुरआमालाई भेट्न जाने जिद्दी अब कहिले नगर्ने बाचा गरेको थियो। तर हजुरआमाको मृत्युपछि हजुरआमालाई अन्तिम पटक हेर्न ऊ सबैको आँखा चलेर दरबारबाट बाहिर निस्कन्छ। जंगलमा पुगेपछि सानले जनावरहरू रोएको आवाज सुनेर डराउँछ र आफ्नो कान छोप्छ। तब ड्योग्मी उसको ठीक अगाडि देखा पर्छिन् अनि उसलाई बोलाएर सोध्छिन् कि के तिमीलाई क्राउन प्रिन्सेस यङको घर जाने बाटो थाहा छ? सानले थाहा छ भनी जवाफ दिन्छ र दुवैजनाको गन्तव्य एउटै भएपछि उनीहरू सँगै प्रिन्सेस यङको घरतिर लाग्छन्। बाटोमा ड्योग्मीले आफू कोट लेडीले पठाएर आएको बताउँदै उसको नाम के हो भनी सोध्छिन्। तर सानले बताउँछ कि ऊ आफ्नो नाम उनी जस्तो दासीलाई बताउन चाहँदैन, जसलाई सुनेर उनी रिसाउँदै भन्छन् कि म कुनै दिन 5th लेभलको कोट लेडी बन्नेछु। त्यसपछि उनीहरू क्राउन प्रिन्सेस यङको घरमा जान्छन्। तब ड्योग्मी घरको ढोका ढकढकाउन अगाडि बढ्छिन्, तर सानले आफू यहाँ बिना अनुमति आएको बताउँछ, जसलाई सुनेर ड्योग्मी छक्क पर्दै भन्छन् कि त्यसो हो भने तिमीलाई मार्न सक्छन्। सान चिच्याउँदै बताउँछ कि ऊ अन्तिम पटक क्राउन प्रिन्सेस यङलाई हेर्न चाहन्थ्यो र यो बाहेक उसँग कुनै विकल्प थिएन। उसको पूरा कुरा सुनेपछि ड्योग्मीले उसलाई पर्खाल चढेर भित्र पस्नको लागि मद्दत गर्छिन् अनि दुवैजना क्राउन प्रिन्सेसको मृत शरीर राखिएको स्थानमा पुग्छन्। सान आफ्नै हजुरआमाको अगाडि घोडा टेकेर रुन्छ र त्यो दिनलाई याद गर्छ जब उसले आफ्नो ड्याडको मृत्युको सबै दोष हजुरआमालाई लगाएको थियो। अनि सान चिच्याउँदै भन्छ कि आफ्नो छोराको हत्या गर्ने तपाईँ कसरी आमा हुन सक्नुहुन्छ? ऊ हजुरआमा माथि चिच्याउँदै भुइँमा खस्छ र भन्छ कि तपाईले सधैँ मेरो र मेरो ड्याडको लागि चिन्ता गरेको जस्तो नाटक गर्नुभयो। यदि म कुनै दिन ड्याड जस्तै बने भने तपाईले मलाई पनि छोड्नु हुने छैन। जसलाई सुनेपछि उसकी हजुरआमाले उसको आँसु पुछी सबै गल्ती आफ्नो रहेको स्वीकार गर्छिन् र भन्छिन् तिमीले यसको लागि कहिल्यै मलाई माफी नदिनु। वर्तमानमा ड्योग्मीले सानको आँसु पुछिदिन्छिन् र उसलाई सान्त्वना दिन्छिन्। तब सान भन्छ कि सायद क्राउन प्रिन्सेस यङले उसलाई घृणा गर्नेछिन् किनकि उसले उनलाई कठोर शब्दहरू बोलेको थियो। अनि रुँदै उसले तपाईको सान आयो उठ्नुहोस् भन्छ। तब ड्योग्मीले उसलाई सम्झाउँछिन् कि उसले कस्तो महसुस गर्छ भनेर प्रिन्सेस यङलाई थाहा छ र उनी सधैँ उसलाई हेरिरहेकी हुनेछिन् अनि सधैँ उसको साथमा छिन्। उनको कुरा सुनेपछि सान अलि शान्त हुन्छ, तर उसले ड्योग्मीलाई बताउँदैन कि ऊ क्राउन प्रिन्स हो भनेर।
त्यत्तिकैमा राजा किम आएको घोषणा गरिएपछि उनीहरूले बाहिर निस्कने बाटो खोज्छन् र ड्युकमीले सानलाई जेलबाट बाहिर पठाउँछिन् अनि आफू पनि निस्किन खोज्छिन्। तर उनी निस्कनु अगावै राजा किम त्यो कोठामा प्रवेश गर्छन्। त्यसैले उनी राजाको अगाडि घुँडा टेक्छिन्। राजाले ड्युकमीलाई सोध्छन् कि उनी को हुन् र यहाँ के गर्दैछिन्। तब उनले राजालाई बताउँछिन् कि हेड कोर्ट लेडी जोले उनलाई प्रिन्सेस यङको सम्मान गर्न पठाएकी हुन् भनेर। जसलाई सुनेपछि राजाले उनलाई उठ्न भन्छन् र उनलाई देखेर मुस्कुराउँदै भन्छन् कि ड्युकमी दुरुस्तै आफ्नी जेठी छोरी जस्तै छिन्, तर उनकी छोरी अहिले यो संसारमा छैनन्। त्यसपछि राजाले ड्युकमीलाई आफ्नो नजिकै बोलाउँछन् र क्राउन प्रिन्सेस यङको बारेमा बताउन थाल्छन् अनि उनलाई सोध्छन् कि तिमी भविष्यमा के बन्न चाहन्छौ। तब ड्युकमी बताउँछिन् कि उनी भविष्यमा राइटर बन्न चाहन्छन्। उनको कुरा सुनेर प्रभावित भएका राजाले उनलाई एउटा रोयल बुक दिन्छन् जो रानी यङ आफैले लेखेकी थिइन्। तर ड्युकमी यति प्रिसियस बुक लिन अन्कनाएपछि राजा किम बताउँछन् कि यो उनको भाग्य हो, किनकि राजालाई लाग्छ ड्युकमीले क्राउन प्रिन्सेस यङले जस्तै बाटो रोज्ने छिन् भनेर। त्यसपछि ड्युकमीले त्यो बुक लिएर बाहिर निस्कन्छन् र यो विश्वास गर्न सक्दिनन् कि उनीसँग कुरा गर्ने मानिस राजा किम हुन्। उनले हेड कोर्ट लेडी जोलाई भेट्छिन्। तब कोर्ट लेडी जोले उनको प्रशंसा गर्छिन् किनकि उनी एक्लै रानी यङलाई सम्मान गरेर आएकी छिन्। यता सान पनि आफ्नो कोठामा लुकी छुपी आइपुग्छ जहाँ उसको ट्युटर जङ पहिलेदेखिबाट त्यहाँ थियो र जङले सानलाई प्रिन्सेस यङलाई भेट्न गएकोमा गाली गर्छ। तर सानले आफ्नो कामबाट उसलाई टाढा रहन चेतावनी दिन्छ। तब जङले लाइब्रेरीमा भेटेको बुक सानलाई देखाएर बताउँछ कि राजा किमले मानिसहरूलाई यो बुक पढ्न ब्यान गरेका छन्। त्यसैले जङले सनलाई यस्ता ब्यान गरिएका बुक नपढ्न आग्रह गर्छ। तर सान जिद्दी गर्दै उसलाई त्यो बुक लाइब्रेरीमा लगेर राखिदिन भन्छ जहाँ सानले लुकाएर राखेको थियो। त्यसैले जङले त्यो बुक त्यही ठाउँमा लगेर राखिदिन्छ, तर उसले बुक लुकाएर गएको कसैले हेरिरहेको थियो। आज पनि ड्युकमीले सबै आफ्नो साथीहरूलाई कथा पढेर सुनाउँछिन् र साथीहरूबाट पैसा उठाइरहेकी थिइन् कि त्यति नै बेला कोर्ट लेडी सियोले उनको कान समातेर लैजान्छन् अनि बताउँछिन् कि उनी क्राउन प्रिन्सकी दासी हुन्। त्यसैले क्राउन प्रिन्सको सेवा गर्नको लागि उनले धेरै कुराहरू पढ्नुपर्छ, जान्नुपर्छ। ड्युकमी भन्छन् वास्तवमा मलाई क्राउन प्रिन्सको सेवा गर्न मन छैन किनकि तिनीहरूले मलाई स्यालेरी दिन्छन् जस्तो मलाई लाग्दैन। उनको यस्तो कुरा सुनेर कोर्ट लेडी सियो छक्क पर्दै उनीमाथि रिसाउँछिन् र भन्छन् कि उनले क्राउन प्रिन्सको सेवा गर्ने बारेमा मात्र सोच्नुपर्छ किनकि यदि क्राउन प्रिन्सलाई केही भयो भने उनीहरूलाई दरबारबाट निकालिनेछ। कोर्ट लेडी सियोको कुरा सुनिसकेपछि ड्युकमीले क्राउन प्रिन्सलाई हेल्दी लाइफको लागि भगवानसँग प्रार्थना गर्छिन्। त्यसपछि सबैजना साना कोर्ट मेडहरूलाई बताइन्छ कि दरबारमा यस्ता बुकहरू पनि छन् जसलाई पढ्न ब्यान गरिएको छ र यदि त्यस्ता बुक कसैले पढ्छ भने उसलाई सजाय दिइनेछ। उनले अझ बताउँछिन् कि धेरै पहिले अगाडि एक कोर्ट लेडीले त्यस्तै बुक पढेपछि कोर्ट लेडीको घाँटी काटिएको थियो। उनले सागी नाम गरेको बुक नपढ्न भन्छन् किनकि त्यो बुकमा इमोबी शीर्षकको एक कविता छ जसमा लेखिएको थियो कि तिम्री आमा एक नोकर्नी हुन्। वास्तवमा राजा किमकी आमा दरबारमा एक सेविका थिइन् र पछि उनको बुवाले उनकी आमालाई आफ्नै उपपत्नीका रूपमा विवाह गरेका थिए अनि त्यसपछि उनको कोखबाट राजा किमको जन्म भएको थियो। आफ्नी आमा एक सर्भेन्ट क्लासबाट आएको कारण नै राजा किम त्यो कवितादेखि घृणा गर्थे जसकारण त्यो बुक पढ्नबाटै प्रतिबन्ध लगाइएको हो। रातमा ड्युकमी वाशरुम जानको लागि उठ्छिन् र कोर्ट लेडी सियोलाई बोलाउँछिन् तर कोर्ट लेडी सियो निन्द्रामा भएकोले नउठेपछि उनी एक्लै वाशरुमतिर जान्छन्। तब उनले रोयल कन्सोर्ट मुनयुकलाई एउटी मेडसँग कुरा गरिरहेको सुन्छिन् जहाँ मुनयुकले बताउँछिन् कि क्राउन प्रिन्सले सागी बुक पढ्दैछ जसलाई राजाले घृणा गर्छन् र यही कुराको बारेमा उनले राजालाई हिन्ट दिन लगाउँछिन् ताकि क्राउन प्रिन्सलाई उसको पोस्टबाट हटाउन सकियोस्। मुनसुकले त्यो बुक लाइब्रेरीमा रहेको बताउँछिन् भने मुनसुकको षड्यन्त्रको बारेमा थाहा पाएपछि ड्युकमी अचम्मै पर्छिन् र उनलाई पहिल्यै थाहा छ कि सागी बुक ब्यान गरेपछि पनि त्यसलाई पढ्ने व्यक्तिलाई कस्तो सजाय मिल्न सक्छ भनेर। त्यसैले उनी क्राउन प्रिन्सको लागि चिन्तित हुन्छन्। कोर्ट लेडी सियोले ड्युकमीलाई भनेकी थिइन् कि उनी क्राउन प्रिन्सकी सेविका हुन् र ऊ उनको मालिक हो, त्यसैले उनले आफ्नो मालिकको रक्षा गर्नुपर्छ भनेर उनी लाइब्रेरीतिर भाग्छिन् ताकि त्यो बुकलाई खोजेर क्राउन प्रिन्सलाई बचाउन सकुन्। भोलिपल्ट बिहान राजा किमले थाहा पाउँछन् कि क्राउन प्रिन्स सानले सागी बुक पढ्दैछ भनेर। त्यसैले सानले उनको दरबार अगाडि घुँडा टेकेर माफी माग्छ र यस्तो गल्ती अबदेखि नगर्ने बाचा गर्छ। राजा किम रिसाउँदै बाहिर आउँछन् र सानलाई उसको पदबाट हटाउनु अगाडि उसले पढेको सागी बुक खोजेर ल्याउन आदेश दिन्छन्।
त्यसपछि राजाका सबै नोकरहरू लाइब्रेरीमा त्यो बुक खोज्न जान्छन् र जङ पनि लाइब्रेरी आएर त्यो बुक लुकाएको ठाउँमा हेर्छ, तर उसले राखेको ठाउँमा त्यो बुक थिएन किनकि ड्योग्मीले पहिले आएर त्यो बुकलाई निकालिसकेकी थिइन् र लाइब्रेरीको पर्दा पछाडि लुकेकी छन्। कसैले पनि त्यो बुक फेला नपारेपछि सबैलाई एक एक कुना तलासी लिन भनिन्छ, जसलाई सुनेर ड्योग्मी डराउँछिन् र त्यो बुकमा लेखिएको कविताको पाना च्यातेर आफैसँग राख्छिन् र बुक बिस्तारै बाहिर फ्याँक्छिन्। उनले बुक फ्याँकेको जङले देख्छ र त्यो बुक उठाएर राजाको सेवकले राजालाई दिन्छ अनि राजाले त्यो बुक खोलेर हेर्छन्, तर त्यस बुकभित्रको इमोभीवाला कविता लेखिएको पाना च्यातिएको देख्छन्। राजाले क्राउन प्रिन्स सानलाई सोध्छन् कि यो किताबमा लेखिएको कविताको पानालाई कसले च्यात्यो। तब सान झुट बोल्दै भन्छ, मलाई डर थियो कि कहीँ म यसलाई पढि पो हाल्छु कि भनेर, त्यसैले त्यो पेजलाई मैले च्यातिदिएँ। राजा किमले आफ्नो नाति सानको कुरा सुनेपछि उसलाई अँगाल्छन् किनकि उनलाई लाग्छ कि सानले जे भए पनि उनको फिलिङको कदर गरेको छ भनेर, त्यसैले उसलाई माफ गरिदिन्छन्। त्यसपछि सान आफ्नो रुममा आउँछ र जङलाई सोध्छ कि के तिमीले त्यो बुकको पेज च्यातेका हौ। तब जङले हो भनी झुट बोल्छ भने आफूलाई बचाएकोमा खुसी भएको सानले जङलाई अँगालो हालेर सधैँ आफ्नो साथमा रहन आग्रह गर्छ। अर्को दिन सानलाई उसकी आमाले बताउँछिन् कि उसले खोज्न पठाएकी सानी केटीले पहिले नै दरबार छाडिसकेकी छिन्, जसलाई सुनेर छक्क परेको सानले भन्छ कि उनले आफू एक कोर्ट लेडी भएको बताएकी थिइन्, फेरि म जिउँदो हुँदाहुँदै उनले कसरी दरबार छोड्न सक्छिन्। तब उसकी आमाले सम्झाउँछिन् कि त्यो सानी केटीले दरबार छाडेर गइन् भन्ने सोच्नु नै राम्रो हुनेछ किनकि यदि ऊ हजुरआमालाई भेट्न गएको कुरा राजाले थाहा पाए भने दुवैजना समस्यामा पर्न सक्नेछन्। आफ्नी आमाको कुरा सुनेपछि सानले अबदेखि ड्योग्मीको खोजी नगर्ने मन बनाउँछ, तर पनि दरबारमा ती साना दासीहरू लस्कारे लागेर हिँडिरहेको भिडमा उसको आँखाले ड्योग्मीलाई नै खोजिरहेको थियो, तर उनी त्यस भिडमा कतै थिएनन्। आफ्नो मद्दत गरेकोमा सानले उनलाई धन्यवाद भन्न चाहन्थ्यो, तर उनलाई नदेखेपछि ऊ त्यहाँबाट जान्छ। तब ऊ गएपछि ड्योग्मी ठिक उसको पछाडि दौडिन्छिन्, जसलाई उसले देख्दैन। वर्षौं बित्यो। अब क्राउन प्रिन्स सान जवान भइसकेको छ र उसको बडीगार्ड क्याङतेले खबर दिन्छ कि एक खतरनाक बाघले दर्जनौं मानिसहरूलाई मारिसकेको छ भनेर। त्यसैले सान क्याङटेसँगै रोयल गार्डहरूलाई लिएर मानिसहरूलाई मार्ने बाघलाई पछ्याउन थाल्छ र भोलिपल्ट दरबारमा फर्कन्छ। तब कोर्ट लेडी सियो उसको लागि चिन्तित हुँदै बताउँछिन् कि राजा किमको अनुमति बिना ऊ बाघको शिकार गर्न जाँदा कति समस्या आउन सक्छ, तर सान केही नबताई चुपचाप आफ्नो तीरहरू उनलाई दिएर जान्छ भने क्याङतेले पनि उनलाई चुप रहन इसारा गर्छ। अब हामी ड्योग्मीलाई देख्छौं र उनी पनि जवान भइसकेकी छिन् अनि उनी अहिले एक राइटर भइसकेकी छिन्, जसलाई लाइब्रेरीको केयरटेकरको काम पनि दिएको छ। त्यसैले उनी हतार हतार आफ्नो कामको लागि लाइब्रेरीतिर जान निस्कन्छन्, तर उनी भाग्दा भाग्दै चिप्लिएर तल तल खस्छिन्। सानले आफ्नो बडीगार्ड क्याङतेसँग बाघलाई कसरी समात्ने भनेर कुराकानी गरिरहेको समयमा ड्योग्मी माथिबाट चिप्लिँदै आएर उसको अँगालोमा पुग्छिन् अनि उनीहरू दुवैजना पोखरीमा खस्छन्। क्याङतेले ड्योग्मीलाई एक हत्यारा सोचेर आफ्नो तरवार बाहिर निकाल्छ। तब उनी आफू कोर्ट लेडी मात्र भएको बताउँछिन् भने क्राउन प्रिन्सको सेवकले पनि क्याङतेलाई सम्झाउँछ कि उसले पहिले क्राउन प्रिन्सलाई बचाउनु पर्छ, तर क्याङतेले आफ्नो कपडा खोल्न ढिलो गर्छ। ड्योग्मीले सानलाई बचाउन खोज्छिन्, तर उनले उसलाई बारम्बार पानीमा धकेल्छिन्, जसले गर्दा वाक्क भएको सान उनलाई धकेलेर आफै पानीबाट बाहिर निस्कन्छ। तब ड्योग्मीले उसको क्राउन उठाएर फिर्ता दिने कोसिस गर्छिन् र घुँडा टेकेर शिर झुकाउँदै सानसँग माफी माग्छिन्, तर उसको सेवकले उनको हातबाट क्राउन खोसेर बताउँछ कि क्राउन प्रिन्स अघि नै गइसकेका छन् र उनलाई माफीको लागि एउटा लेटर लेखेर ल्याउन पठाएका छन्, जसलाई सुनेर उनी खुसी हुन्छन् किनकि सजायको लागि उनलाई यो लेटर लेख्ने काम एकदमै सजिलो छ जस्तो लागिरहेको छ। केही हत्याराहरू सानको दरबारमा लुकेका छन् र सान पढिरहेको छ। त्यति नै बेला त्यो हत्याराको लिडरले दरबार बाहिर तीर चलाएर भाग्दा सबै दासीहरू चिच्याउँछन्। तब चिच्याहाटको आवाजले बाहिर आएपछि देख्छ कि तीरमा बाँधेर कसैले उसको लागि लेटर छोडेको छ। सानले त्यो लेटर पढ्छ, जसमा लेखेको थियो कि क्रिमिनलको छोरा राजा बन्न सक्दैन। यो देखेर सानलाई खुब रिस उठ्छ र त्यो लेटर भुइँमा फ्याँक्छ, जसलाई जङले उठाएर पढ्छ। सान रिसमा लेटर पठाउने मान्छे खोज्न निस्कन लाग्छ। तब जङले उसको अगाडि घुँडा टेकेर हत्यारालाई पक्रने बाचा गर्छ र सम्झाउँछ कि कसैले उसलाई उक्साउन खोजिरहेको छ भनेर। भोलिपल्ट ड्योग्मीले आफ्नो गल्तीको लागि माफी माग्न एउटा लेटर लेख्छिन्, जसमा उनले क्राउन प्रिन्सको स्वास्थ्य जीवनको कामना गरेकी छिन् र सानको राम्रो मुड भएको बेला लेटर दिने सोच्छिन्, तर कोर्ट लेडी सियो मार्फत उनले थाहा पाउँछिन् कि आज क्राउन प्रिन्सको मुड त्यति राम्रो छैन भनेर। त्यसपछि उनी लाइब्रेरी जान्छन् र त्यहाँको पुरै सरसफाई गरी लेख्नलाई बस्छिन् कि
तब हामी सानलाई देख्छौं जसले आफ्ना सहयोगीहरूलाई बताउँदै थियो कि यो राष्ट्रको सुरक्षा गर्नु उनीहरू सबैको कर्तव्य हो। जसलाई यता लाइब्रेरीबाट सुनिरहेकी ड्योग्मी मुस्कुराउँछिन् किनकि उनलाई सान एउटा असल राजा बन्नेछ भन्ने लाग्छ। केही समयपछि सान लाइब्रेरीमा प्रवेश गर्छ तर ड्योग्मीलाई थाहा छैन कि ऊ क्राउन प्रिन्स हो भनेर। उसले झ्याल खुल्ला देखेर सोध्छ कि सायद यस झ्यालबाट उता उसले भनेका कुराहरू सबै यता सुनिन्छन्। उसले के उनी लाइब्रेरीकी केयरटेकर हुन् भनी सोध्छ। तब उनी होमा जवाफ दिन्छन्। सानले उनी यस लाइब्रेरीकी केयरटेकर भए कि उनले यहाँ कोही कसैलाई लुकेको देखेकी छिन् या अनौठो केही सुनेकी छिन् कि भनी आफ्नो खुट्टा गुन्द्रीमाथि बजार्छ। तर ड्योग्मीले टाउको हल्लाउँछिन् र उसले जुत्ता लगाएर गुन्द्रीमा टेकेर फोहोर गरिदिएकोमा रिसाउँदै उसलाई टाढा धकेल्छिन्। यहाँ सानले उनी क्राउन प्रिन्स हो भनेर बताउन सक्दैन र उनको हातमा 5 यङ दिएर भन्छ कि तिमी अब मेरो प्रश्नको जवाफ दिन सक्छौ। तर ड्योग्मीले त्यो पैसा उसको छातीमा फ्याँकिदिन्छन् यो भनेर कि क्राउन प्रिन्सकी दासीलाई तिमीले घुस दिने ह। तब सानले ड्योग्मी आफ्नै दासी रहेछन् भन्ने बुझ्छ र ड्योग्मीले अहिले नै उसलाई लाइब्रेरीबाट बाहिर निस्कन पनि धक्का दिन्छन्। तर सान यति बलियो छ कि उसलाई धक्का दिँदा उनी आफै पछाडि हट्छिन्। त्यसैले उसलाई लाइब्रेरीबाट बाहिर निकाल्न ऊ माथि झाडुले अट्याक गर्छिन्। झाडुले लखेट्दै सानलाई बाहिर पुर्याएपछि सान रिसाउँदै भन्छ कि तिमीले म को हो भनेर चिनेकी छौ। तर उनले ढोका लगाउँछिन् र भित्र भुइँमा अघि फालेको पैसा उठाएर कोड लेडी सियोलाई भेट्छिन् किनकि उनी यो पैसा सानलाई फिर्ता दिन चाहन्छन्। अर्को दिन पनि सान लाइब्रेरी जान्छ र आज पनि ड्योग्मीलाई देख्छ। तब यी दुई बीचमा फेरि पनि बहस सुरु हुन्छ। ड्योग्मीले उसको आवाज कता कता सुनेको जस्तो लागेको बताएर उसको नाम सोध्छिन् अनि सानले झुट बोल्दै भन्छ कि म क्राउन प्रिन्सको टिचर जङ हो। तब उनी छक्क पर्दै भन्छन् कि यो हुनै सक्दैन किनकि मैले क्राउन प्रिन्सको टिचर त एकदमै गुड लुकिङ छ भन्ने सुनेको थिएँ। ड्योग्मीको कुरा सुनेर रिसाएको सान बुक भुइँमा फ्याँकेर लाइब्रेरीबाट निस्कन्छ। तब उनी उसको पछि पछि गएर उसको टाउकोमा नुन फ्याँकिदिन्छन् अनि ढोका बन्द गर्छिन् जसले गर्दा सानलाई अति नै रिस उठेर ढोका टकटकाउँदै ड्योग्मीलाई ढोका खोल्न भन्छ। उनले ढोका खोल्छिन् र फेरि पनि उसको अनुहारमा नुन फ्याँकिदिन्छन्। तब सानको रिसले आकाश छुन्छ अनि ऊ रिसले मुरमुरिँदै त्यहाँबाट बाहिर निस्कदा उसको भेट जङसँग हुन्छ र जङलाई देखेर आफैमा फतफताउँछ कि ओ मस्ट गुड लुकिङ केटो आइपुग्यो। जङले उसलाई अभिवादन गरी उसको कपडाबाट नुन पुछिदिन्छ तर सान अझ रिसमा छ त्यसैले चुपचाप त्यहाँबाट जान्छ। तब जङ पनि उसको पछि पछि गएर उसलाई रिपोर्ट दिन्छ कि दरबारका कोर्ट लेडीहरू सबै उसको सेवा गर्न डराउने गुनासो गरेका छन्। आज साँझ कोर्ट लेडीहरूको फेस्टिभल हो र त्यसैले सबैजना कोर्ट लेडीहरू एक ठाउँमा भेला भएका छन् अनि जङले सानलाई कोर्ट लेडीहरूको फेस्टिभल देखाउन ल्याउँछ तर सानलाई यो सब बोरिङ लाग्छ। त्यति नै बेला ड्योग्मी स्टेजमा गएर दुईजना दाजुभाइको कथा सबैलाई सुनाउन थाल्छिन् जसलाई अलि परबाट सानले पनि सुनिरहेको थियो र उनले भनेको कथा सुनेपछि उसले आफ्नो ड्याडसँगका केही भयानक मेमोरीहरूलाई सम्झन्छ। जब सान सानोमा आफ्नो ड्याड क्राउन प्रिन्स सुडोलाई भेट्न गएको थियो तब उसको ड्याडले उसलाई चोट पुर्याउँछन्। सानकी आमा भन्छन् कि मैले तिमीलाई यहाँ नआउन भनेको थिएँ फेरि किन आयो। सान बताउँछ कि म मात्र अन्तिम पटक ड्याडलाई गुड बाई भन्न चाहन्थे। त्यसैले उसकी आमाले आफ्नो श्रीमान साडोलाई सान अन्तिम पटक आफ्नो ड्याडलाई भेट्न चाहन्छ कि तपाईँले आफ्नै छोरालाई पनि चिन्नुहुन्न। तब साडो रिसाउँदै भन्छन् कि मैले मेरो बाउ आमालाई त चिन्दिन उसलाई कसरी चिन्नु। उनले अझ भन्छन् राजाले उसलाई मात्र मन पराउँछन् र आफैसँग लैजानेछन्। आफ्नो श्रीमानको रिसले सीमा नाग्नु अघि हेभिनले आफ्नो छोरा सानलाई कोठाबाट बाहिर निकालेर ढोका लगाउँछिन् र साडोको रिसको एक्लै सामना गर्छिन्। तब साडोले उनको काँध समातेर रुँदै भन्छन् कि सान मलाई मार्न जन्मिएको हो जबसम्म उसको अस्तित्व छ तबसम्म म केही होइन। बाहिरबाट यो सबै कुरा सानले सुनेर रुन्छ भने भित्र उसको ड्याड रुँदै भुइँमा ढल्छन् अनि वर्तमानमा ड्योग्मीले दुई दाजुभाइको यस्तै कथा सुनाइरहँदा सानले आफ्नो विगतलाई सम्झेर आँखाभरि आँसु रसाइरहेको हुन्छ। कथा सुनाइसकेपछि ड्योग्मी लाइब्रेरी जान्छन् जहाँ सान पहिल्यैदेखि उनको पर्खाइमा बसिरहेको थियो। उसले ड्योग्मीलाई अबदेखि बुक पढेर नसुनाउन भन्छ किनकि उनको कथाले मानिसहरूको फिलिङलाई हर्ट गर्छ। सान यति भनेर त्यहाँबाट जान्छ तर उसको कुरा सुनेर उनी छक्क पर्छिन् र भोलिपल्ट पनि यसकै बारेमा सोच्छिन् कि सान त्यो पहिलो व्यक्ति हो जसले उनलाई बुक नपढ्न भनेको छ।
उनी कतै जाँदै गर्दा जङ ठिक उनको अगाडि आइपुग्छ र उनको गल्तीबाट खसेको अर्नामेन्ट टिपेर उनलाई फिर्ता गरेर जान्छ। तब ड्युकमी उसको सुन्दरतालाई देखेर सोच्छिन् कि सायद यो केटो क्राउन प्रिन्सको टिचा हुनुपर्छ। त्यसपछि जङले राजा किमलाई भेट्छ। राजा किम बताउँछन् कि सानले केही समयदेखिबाट बाघलाई समात्न अपिल पेश गर्दै आएको छ, तर रोयल गार्डहरूलाई बाघ समात्न पठाउनु हुँदैन किनकि तिनीहरूको काम क्राउन प्रिन्सलाई सुरक्षा दिनु हो। तब जङले राजाको म्यासेज सानलाई दिने बाचा गरेर जान्छ। ड्युकमीले माफीको लेटर लेखेर क्राउन प्रिन्स सानलाई दिन दरबारमा पुग्छिन्, तर दासीहरूले बताउँछन् कि क्राउन प्रिन्स अर्को ठाउँमा गए भनेर, त्यसैले उनी अर्को ठाउँमा जान्छन् तर ऊ त्यहाँ पनि हुँदैन र यसरी नै अलग अलग ठाउँ चाहर्दै वाक्क दिक्क भएर रुन थाल्छिन्। त्यति नै बेला उनले आफ्नै साथीलाई भेटेपछि उनकी साथीले क्राउन प्रिन्स भएको सही ठेगाना बताइदिन्छन् र उनी त्यहीँ गएर उसलाई माफी मागेको लेटर दिन्छन्। उनी दासी भएको हैसियतले उनले क्राउन प्रिन्सको आँखामा हेर्न मिल्दैन थियो, त्यसैले उसको अगाडि घुँडा टेकेर शिर झुकाउँछिन्, जसले गर्दा उनले उसको अनुहार देख्दिनन्। तर सानले उनलाई देखेर चिनिहाल्छ, त्यसैले आफ्नो पहिचान लुकाउनको लागि ऊ पर्दा लगाउन आदेश दिन्छ र उनले आफूलाई नुन हानेको बदला लिन उनले लेखेको लेटरमा रातो मसीले चिन्ह लगाएर फेरि लेटर लेखेर ल्याउन भन्छ। उनलाई थाहा छैन कि लेटरमा के गलत भएर क्राउन प्रिन्सले रातो चिन्ह लगाइदिए भनेर, त्यसैले उनी सानलाई जङ ठानेर आफ्नो हेल्प गरिदिन मनाउँछिन्। तब सानले पनि उनको हेल्प गर्न राजी हुन्छ, तर यसको बदलामा लाइब्रेरीमा भएको भागसँग सम्बन्धित सबै बुकहरू खोज्न लगाउँछ। बिचारी ड्युकमी नयाँ लेटर लेखेर सानलाई बुझाउन जान्छन्, तर उसले पटक पटक उनले लेखेको लेटरमा केही न केही खोट देखाएर नयाँ लेटर लेखेर ल्याउन भन्छ, जसले गर्दा उनी खुब रिसाउँछिन् र लाइब्रेरीमा आएर बताउँछिन्। तर सान लाइब्रेरीमा अझै पनि जङ बनेर उनको रिसको मजा लिइरहेको छ। ड्युकमीले लाइब्रेरीमा बुक खोज्दै गर्दा उनले जंगलको म्याप भेट्टाउँछिन्, जुन सानको लागि एकदमै कामको चिज हो किनकि यसको सहायतामा उसलाई बाघ पक्रनलाई सजिलो हुनेछ। उसले मानिसहरूलाई बाघको शिकारबाट बचाउन यति धेरै मेहनत गरिरहेको देखेर ड्युकमीले उसको लागि अझ धेरै म्यापहरू खोज्न थाल्छिन्। तब म्याप खोज्दै गर्दा उनी चिप्लिएर लड्न पुग्छिन्, जसलाई सानले देख्छ र उनलाई समात्छ, तर जोडले माथि धकेल्दा उनको मुख बुकमा गएर ठोकिन्छ अनि ड्युकमी सोच्छिन् कि म यो गधालाई थ्याङ्क यू भनम कि रिसाउँ। ड्युकमीले फेरि एकपटक लेटर पढेर सानलाई पढेर सुनाउँदै माफी माग्छिन् र यसपटक सानले देख्छ कि ड्युकमीले लेटरमा फुल बुट्टा भरेर ल्याएकी छिन्, तर यसपटक पनि उसले लेटरमा इमान्दारिता नभएको भन्दै रिजेक्ट गरिदिन्छ। त्यसैले बिचारी हैरान भएर लाइब्रेरीमा रोँदै इमान्दारिता व्यक्त गर्ने नयाँ लेटर लेख्न थाल्छिन् अनि पछाडिबाट सानले उनलाई रोइरहेको देखेर मुस्कुराउँछ। त्यसपछि ड्युकमी र सान सँगै हुँदा सानले बाघलाई समात्ने विषयमा कुरा गर्छ, जसलाई सुनेर उनी सानलाई राम्रो मान्छे मान्छिन् अनि खुसी हुँदै बताउँछिन् कि आज राति उनले सबैलाई कथा पढेर सुनाउने छिन्। तब उनको कुरा सुनेपछि सानले रिसाउँदै उनलाई कथा नपढ्न भन्छ। कोर्ट लेडी सियोले पछि ड्युकमीलाई बताउँछिन् कि उनलाई आज लाइब्रेरीमा बस्ने ड्युटी मिलेको छ र यो क्राउन प्रिन्सको आदेश हो, जसलाई सुनेर उनी निराश हुन्छन्। यता कोर्ट लेडीहरूको फेस्टिभल चलिरहँदा उता सान आफ्ना रोयल गार्डसँग बाघको शिकार गर्न जंगल पस्छ। तब एउटा गार्डले खबर दिन्छ कि बाघलाई ट्रेस गर्दा यस्तो देखिन्छ कि बाघ दरबारतिर गएको छ। यो कुरा सुन्ने बित्तिकै सान आफ्ना गार्डहरूसँग दरबारतिर जान निस्कन्छ र हामी देख्छौँ कि बाघले एउटी दासीलाई मारेर घिसारिरहेको छ। ड्युकमी लाइब्रेरीमा हुँदा सान त्यहाँ आएर उनको हात समातेर बाहिरसम्म ल्याउँछ र उनलाई फेस्टिभलमा गएर बुक रिड गरी सबैलाई सम्झाएर सबै कोर्ट लेडीहरूलाई त्यहाँबाट सुरक्षित रूपमा एक एक गरी बाहिर निकाल्न रिक्वेस्ट गर्छ किनकि त्यो एरिया बाघबाट असुरक्षित भइसकेको छ। त्यसपछि फेस्टिभलमा गएर ड्युकमीले सबैलाई कथा पढेर सुनाउने बताई तिनीहरूको ध्यान आकर्षित गर्छिन् र सबैलाई एक एक गरी बिस्तारै गेटबाट बाहिर निस्कन भन्छन्। तर त्यतिकैमा एउटी सानी केटी रुँदै त्यहाँ पुग्छिन् अनि सबैले बाघ कराएको आवाज सुनेर डराउन थाल्छन्। फेस्टिभलमा 500 जना कोर्ट लेडी छन् र त्यही एउटा मात्र सानो ढोका छ, त्यसैले सबैजना डराएर एकैचोटि भाग्दा ड्युकमी तिनीहरूलाई कन्ट्रोल गर्न सक्दिनन्। तर कोर्ट लेडी सियोले आगोको अगुल्टो देखाएर सबैलाई भनेको जस्तो गर्न आदेश दिन्छन् अनि त्यो डराएकी सानी केटीले ड्युकमीले आफ्नो साथीहरू अझै बाहिर फसेको बताउँछिन्, जसलाई सुन्ने बित्तिकै ड्युकमी भाग्दै गएर ती बच्चाहरूलाई बाहिर सुरक्षित पठाउँछिन्। तर जब उनी बाहिर निस्कन्छन् तब बाघ ठिक उनको सामु थियो। उनी डराउँछिन् तर बाघले उनलाई चोट पुर्याउनु अगावै सानले बाघमाथि आगोवाला तीरले अट्याक गरेपछि बाघ त्यहाँबाट भाग्छ अनि सान ड्युकमीको नजिक आएर उनी ठिक छिन् वा छैनन् भनी सोध्छ र उनलाई अर्को सुरक्षित बाटोतिरबाट दरबार पठाउँछ।
त्यसपछि सान आफ्नो रोयल गार्डहरूसँग बाघलाई खोज्दै गोल्ड लेडीको फेस्टिभल भएको एरियामा आइपुग्छ जहाँ बाघ पहिल्यै थियो। उनीहरू सबै मिलेर त्यस बाघमाथि अट्याक गर्छन् र जाल थाप्छन्। तर बाघले पछाडितिरबाट सानलाई अट्याक गर्न उफ्रदा उसले पनि त्यही समयमा बाघको आँखामा तीर चलाउँछ। त्यसपछि उनीहरूले रानी हिजिनलाई भेट्छन् र राजासँग ड्योग्मीको भेट गराइदिन बिन्ती बिसाउँछन्। त्यसैले रानी हिजिनले ड्योग्मीलाई राजासँग भेटेर माफी माग्न अनुमति दिन्छन् अनि कोर्ट लेडी सियोले ड्योग्मीलाई राजाको दरबारमा लिएर जान्छन्। ड्योग्मी राजालाई भेटेर राजालाई मनपर्ने किताबहरू दिन्छन्। तब राजा उनको लेखनबाट प्रभावित भएर उनलाई चाँदीको सिक्का दिन्छन् र सोध्छन् कि के उनको कुनै इच्छा छ। तब ड्योग्मीले सानलाई माफी दिन आग्रह गर्छिन् जसलाई सुनेर राजा एक्कासी रिसाएर सबै बुकहरू च्यात्छन्। राजाको रिस देखेपछि ड्योग्मीले राजाको अगाडि घुँडा टेकेर माफी माग्छिन् र आफ्नो इमोसनल कहानी सुनाउँछिन् ताकि राजाले उनीमाथि दया देखाउन्। नभन्दै राजा उनको कहानीबाट भावुक भई उनलाई माफ गरिदिन्छन् र उनी त्यहाँबाट जान्छन्। तब यता सान राजाको दरबार अघि माफीको लागि घुँडा टेकेर बसिरहेको छ अनि यसरी नै धेरै दिन बितिसकेपछि राजा दरबारको अघि उसलाई भेट्न आउँछन्। सानले राजासँग माफी माग्छ। तब राजा बताउँछन् कि उनले उसलाई सजाय दिए किनकि उनलाई डर थियो यदि फेरि पनि यस्तै गल्ती गर्यो भने पछि उसले आफैलाई हानि पुर्याउने कामहरू गर्न सक्छ जुन उनी कति पनि चाहँदैनन्। राजाले सानलाई अँगाल्छन् र आफूले उसलाई धेरै माया गर्ने बताउँदै माफी दिन्छन्। त्यसपछि सान लाइब्रेरी जान्छ तर त्यहाँ ड्योग्मी थिएनन्। त्यसैले उनीसँगका केही रमाइला पलहरूलाई याद गरेर एक्लै मुस्कुराउँछ। अर्को दिन ड्योग्मीलाई थाहा हुन्छ कि क्राउन प्रिन्सलाई राजाले माफ गरिदिएका छन् भनेर। त्यसैले उनी भाग्दै लाइब्रेरी पुग्छिन् र सान आएको छ कि भनी हेर्छिन् तर उसलाई नदेखेपछि लाइब्रेरीको झ्याल खोलेर अर्को घरतिर हेर्छिन् जहाँ सानको पढाइ हुने गर्थ्यो। उनलाई लाग्छ कि क्राउन प्रिन्सलाई राजाले माफ गरिदिए यसको मतलब क्राउन प्रिन्सको टिचा जङले पनि माफी पायो होला यानि कि उनको नजरमा जङ जो सान नै हो र सायद क्राउन प्रिन्सको टिचा पनि अब सुरक्षित छ भन्ने विश्वास गरेर खुसी हुन्छन्। दरबारतिर फर्किँदै गर्दा राजकुमारी युनाले ड्योग्मीलाई देखेर बोलाउँछिन् र उनलाई अँगालो हाल्छिन् किनकि राजाले सानलाई माफ गरिदिएका छन्। उनीहरू कुरा गरिरहँदा राजकुमारी युनाले आफ्नो दाइ सानलाई देखेपछि ड्योग्मीलाई सानसँग परिचय गराउन भनी लैजान्छिन्। तब सानले ड्योग्मीलाई देख्छ तर ड्योग्मी एक कोर्ट लेडी भएको कारण सानलाई हेर्न नहुने भएकोले उसको अनुहार देख्दिनन्। सानले आफ्नो अनुहार फ्यानले छोप्छ ताकि ड्योग्मीलाई थाहा नहोस् कि उनी क्राउन प्रिन्स हो भनेर। तर उनले तालको पानीमा सानको अनुहार देखेपछि छक्क पर्छिन् अनि सानले पनि तालमा ड्योग्मीको अनुहार देखेर बुझिहाल्छ कि उनले अब उसको अनुहार देखिसकेकी छिन्। सानको पर्दाफास भएपछि उसको हातबाट फ्यान तालमा खस्छ र केही समयमा नै जङ उसको लागि अर्को फ्यान लिएर त्यहाँ आइपुग्छ। तब क्याङटेलले जङको नाम लिने बित्तिकै ड्योग्मीले क्राउन प्रिन्स को हो र क्राउन प्रिन्सको टिचा को हो भनेर चिनिहाल्छिन्। सानले ड्योग्मीलाई झुट बोलेकोमा उनी एकदमै रिसाएकी छिन् भने यसबीचमा सान पनि 3 दिनसम्म उनको पर्खाइमा बसेको छ तर उनी एक पटक पनि आफूलाई भेट्न नआएकोमा अलि निराश भएको देखिन्छ र यही कुराले चिन्तित भएर उसले आफ्नो काममा ध्यान केन्द्रित गर्न नै सक्दैन। ड्योग्मी र उनका बाँकी साथीहरू 9th र्याङ्कमा पुगिसकेकोले अब उनीहरूलाई क्राउन प्रिन्सको दरबारमा काम गर्नुपर्नेछ तर यो कुराले ड्योग्मी कति पनि खुसी हुँदिनन् र क्राउन प्रिन्सको दरबारमा काम गर्न जान चाहदिनन्। त्यसपछि उनी आफ्नो सामान लिन लाइब्रेरी जान्छन् र सामानहरू प्याक गर्दै गर्दा सान त्यहाँ आइपुग्छ। तब उनले आज सानसँग फरक व्यवहार गर्छिन् किनकि ऊ वास्तवमा को हो भन्ने कुरा उनलाई थाहा भइसकेको छ। उनले सम्मानका साथ शिर झुकाएर अभिवादन गर्छिन्। तब सानले बताउँछ कि उसले झुट बोलेको थियो तर उनको चित्त दुखाउने उसको कुनै मनोसाय थिएन। उनको कारण 3 दिनसम्म काममा ध्यान दिन नसकेको कुरा पनि उसले गर्छ तर बीचमा नै रोकिन्छ र अबदेखि मेरो दिमाग खराब नगर भनेर चेतावनी दिई त्यहाँबाट जान्छ। ऊ केही पर पुगेपछि ड्योग्मीले बल्ल शिरमाथि गर्छिन् र रिसाउँदै गएर ढोकामा नुन फ्याँक्छिन् किनकि उनलाई लाग्छ सायद सान बाहिर गइसकेको छ तर ऊ भित्रै थियो। उनी ढोकाबाट फर्केर आउँदा सानले उनलाई बोलाएर सोध्छ कि तिमीलाई आफ्नो ज्यान प्यारो छैन। सानलाई लाइब्रेरीमा नै देखेर उनी छक्क पर्छिन् र आफूले देखाएको व्यवहारको लागि माफी माग्दै शिर झुकाएर घुँडा टेक्छिन् अनि आफ्नो जीवनको भिख माग्छिन्। त्यसपछि सान चेयरमा गएर बस्छ र उनलाई पनि चेयरमा बस्न भन्छ अनि उनले त्यसै गर्छिन्। सानले उनलाई निराश देख्छ र उनले वास्तवमा नै कस्तो महसुस गरिरहेकी छिन् भनेर बताउनको लागि केही समय दिन्छ। त्यसैले ड्योग्मी गुनासो गर्छिन् कि उसले आफ्नो वास्तविकता उनलाई बताएन र त्यसको लागि उसले उनीसँग माफी माग्नुपर्छ।
अब पक्कै पनि सानले एक दासीसँग माफी माग्ने त कुरा हुँदैन, बरु रिसाएर भन्छ कि मैले जे गरेर तिमीले जे भन्यौ त्यो सब म बिर्सिदिन्छु, तर मेरो अगाडि कहिले देखा नपर्नु। यति भनेर सान त्यहाँबाट जान्छ भने ट्योग्मी उसले भनेका कुराहरू सम्झेर राति सुत्नै सक्दिनन् र सोच्छिन् कि उनी कसरी सानको अगाडि नपर्न सक्छिन्, किनकि अब उनी अफिसियल्ली उसकी पर्सनल मेडको रूपमा नियुक्ति भइसकेकी छिन्। अर्को दिन एलामले ट्योग्मीलाई बताउँछिन् कि क्राउन प्रिन्सले आफ्ना पर्सनल मेडहरूलाई सानो गल्ती गरे पनि सजाय दिने गर्छन्, जसलाई सुनेर ट्योग्मीले एलामको हात समातेर आफूलाई बचाउन बिन्ती गर्छिन्, तर एलामले त्यसको लागि अब ढिलो भइसकेको बताउँछिन्। त्यसपछि ट्योग्मी मसीको सिसी लिएर सानको कोठामा प्रवेश गर्छिन्। उसले पेपरमा केही लेखिसकेपछि त्यसलाई घाममा लगेर सुकाउन आदेश दिन्छ, त्यसैले उनी त्यस पेपर लिन उसको नजिक जान्छिन्। तब सानले उनको हात समात्छ र सोच्छ कि उनी किन यहाँ छिन्, जबकि उसले पहिल्यै उनलाई आफ्नो नजरबाट टाढा बस्न भनिरहेको थियो। ट्योग्मी आफूले नयाँ काम पाएपछि उसलाई फेरि नभेट्ने बाचा गरेर बाहिर जान खोज्छिन्, तर सानले उनलाई रोक्छ र आफ्नो पर्सनल मेडको रूपमा स्वीकार गर्छ। उनी उसको सेवाको लागि त्यही रुममा बसिरहेकी छिन् भने सान आफ्नो काममा व्यस्त थियो, त्यसैले उनी बाहिर पानी परेको हेरेर निकै खुसी हुन्छन्। तब सान उनलाई खुसी देखेर मुस्कुराउँछ, तर ट्योग्मीले उसलाई हेर्ने बित्तिकै यस्तो नाटक गर्छ कि मानव ऊ आफ्नो काम गरिरहेको छ कि जस्तो। अर्को दिन सबै कोर्ट लेडीहरूलाई दरबारबाट बाहिर जाने अनुमति दिन्छ ताकि उनीहरू सबैले आफ्नो परिवारलाई भेट्न सकुन्, जुन वर्षमा एकचोटि मात्र मौका मिल्छ। ट्योग्मीका सबै साथीहरू आफ्नो बाउ अथवा आमासँग घर जान्छन्, तर ट्योग्मीको आफ्नो भन्ने कोही थिएन। तर उनी र उनको भाइलाई सानोमा पालन पोषण गर्ने राजकुमारी हेभिन यानि कि सानकी आमा थिइन्, त्यसैले उनी राजकुमारी हेभिनलाई भेट्न जान्छन्। उनले याद गर्छिन् कि बच्चा बेलामा उनको ड्याड मम दुवैको मृत्यु भइसकेपछि उनको भाइ हुकले राजकुमारी हेभिनको अघि घुँडा टेकेर ट्योग्मीलाई राख्न आग्रह गरेको थियो, त्यसैले हेभिनले ट्योग्मीलाई आफूसँगै राखेकी थिइन्। अहिले ट्योग्मी र उनको भाइ अलग भएका छन्, तर उनको भाइ जीवित नै छ भने हेभिन ट्योग्मीलाई बताउँछिन्। तब आफ्नो ख्याल राखेकोमा ट्योग्मीले हेभिनलाई धन्यवाद दिन्छन्। हेभिनले उनलाई सानले के गर्छ त्यो सब कुराको लागि रिपोर्ट गर्न आदेश दिन्छन्, किनकि उनी सानकी पर्सनल मेड हुन्, तर ट्योग्मीले त्यसो गर्न अस्वीकार गर्छिन्। तब हेभिन बताउँछिन् आफ्नो श्रीमानसँग जे भएको थियो त्यो सानसँग हुन दिने छैनन् र उनलाई उनको भाइ हुकसँग भेट गराइदिने बाचा पनि गर्छिन्। त्यसपछि ट्योग्मी दरबार जान्छन्। तब राजकुमारी रिमले ट्योग्मीलाई देख्छिन्। उनलाई थाहा हुन्छ कि क्राउन प्रिन्स सानलाई सजाय दिनबाट बचाउने केटी अब उसकी पर्सनल मेड भइसकेकी छिन् भनेर। त्यसैले ट्योग्मीलाई देखेर उनी रिसले आगो हुन्छन्, किनकि उनी सानले सजाय पाएर पछि राजा बन्न नपाओस् भन्ने योजनामा थिइन्, जुन ट्योग्मीको कारण असफल भयो। वास्तवमा रिम राजा किमकी उपपत्नीकी छोरी हुन्, जसलाई राजाले अति नै पुलपुलाएका छन्। रिम क्राउन प्रिन्स साडोकी दिदी यानि कि सानकी फुपू हुन्, जो आफूलाई रानी भन्दा पनि उच्च स्थानको सोच्छिन् र आफूले चाहेको कुरा प्राप्त गर्न उनले आफ्नै दाइ साडो र बुवाको बीचमा दरार पैदा गरेकी थिइन्। वर्तमानमा रिमले ट्योग्मीको कपाल भुत्लाएर दुर्व्यवहार गर्छिन् र उनी सानकी शत्रु हुन्। रिमले उनलाई यो आरोप लगाउँछिन् कि उनको कपडाले राजाको बाटो छोयो, तर ट्योग्मी बताउँछिन् कि उनी त्यो ठाउँमा गएकी नै छैनन्। घमण्डी रिमले ट्योग्मीलाई 100 पटकसम्म लट्ठीले हिर्काउने आदेश आफ्नी सेविकालाई दिन्छन्। तब ट्योग्मी बिना गल्ती पनि घुँडा टेकेर माफी माग्छिन्, तर रिमका दासीहरूले उनलाई घिसारेर लैजान खोज्छन् कि त्यति नै बेला सान त्यहाँ आइपुग्छ र ट्योग्मीलाई लैजानबाट रोक्छ। ट्योग्मीले दरबारको नियम तोडेकोले सजाय दिनुपर्ने कुरा रिमले सानलाई बताउँछिन्, तर सान भन्छ कि ट्योग्मीले यस्तो गर्न सक्दिनन् र उनी उसकी सेविका भएकोले सजाय दिने वा नदिने भनेर निर्णय गर्ने हक पनि उसलाई नै छ। राजकुमारी रिमले ट्योग्मीलाई सानसँग पठाउन इच्छुक छैनन्, किनकि उनलाई थाहा छ कि उसले ट्योग्मीलाई सजाय दिने छैन भनेर। त्यसैले रिमले सान र ट्योग्मीलाई रानी हिजिनकोमा लैजान्छन्, आखिर ट्योग्मीलाई के सजाय दिने भनेर। राजा किमले आफ्नी पहिलो पत्नीको मृत्युपछि दोस्रो पत्नीको रूपमा रानी हिजिनलाई विवाह गरेका थिए, किनकि राजा किमको बुवाले उनका उपपत्नीहरूलाई रानी बन्न प्रतिबन्ध लगाएका थिए। त्यसैले आफ्ना उपपत्नी मध्ये एकलाई रानीको पदमा राख्न सकेनन्, जसरी पूर्व राजाहरूले गरेका थिए। राजा किमले हिजिनलाई विवाह गर्दा उनी मात्र 13 वर्षकी थिइन् र राजा 64 वर्षका थिए। उनी आफ्नो पतिको छोरा बुहारी भन्दा पनि 10 वर्ष कान्छी छिन्। रानी हिजिनले बताउँछिन् कि रिमले
ड्योग्मीलाई 100 लट्ठी हान्छिन् भने ड्योग्मीको मृत्यु हुन सक्छ। त्यसैले यसको सट्टा उनको 6 महिनाको स्यालेरी रोक्न सकिन्छ। जुन कुरा रिमलाई मन नपरेपछि चिच्याउँदै ड्योग्मीलाई सजाय दिन भन्छिन्। त्यसैले रानी हिजिनले रिमको कुरा मानेको जस्तो गर्दै रिमलाई खाजा खाएर जान भन्छिन्। दासीहरूले राइस केक लिएर आएसँगै राजा किम त्यहाँ आइपुग्छन् र खाजा खान बस्छन्। तर रिमले त्यो राइस केक खानबाट रोक्छिन् र राइस केक खाएर बिरामी भएको कुरा राजालाई याद दिलाउँछिन्। राजा आफ्नी छोरीलाई खुसी पार्ने कि आफ्नी पत्नीलाई खुसी पार्नुपर्छ भन्ने दोधारमा छन्। त्यसैले खाने कि नखाने त्यसको निर्णय लिने जिम्मा सानलाई दिन्छन्। तब ड्योग्मीले सानलाई इसारामा सम्झाउँछिन् कि उसले त्यो राइस केक राजालाई खान दिनु हुँदैन भनेर। त्यसैले उसले उनको इसारा बुझेर सानले हजुरबालाई राइस केक नखान सल्लाह दिन्छ। त्यसपछि राजा किमले ड्योग्मीलाई देखेर चिनिहाल्छन्। रानी हिजिनलाई थाहा थियो कि यो सही समय हो भनेर। त्यसैले उनले ड्योग्मीलाई दिने सजायको बारेमा राजालाई सबै कुरा बताइदिन्छन्। ड्योग्मी सानको लागि काम गर्ने भएकोले उनलाई के सजाय दिने त्यसको निर्णय लिने अधिकार सानलाई दिन्छन्। तब सानले सजायको रूपमा उनलाई 6 महिनाको तलब नदिने निर्णय गर्छ, किनकि उनले पिटाइ खानु भन्दा यो राम्रो थियो। र राजा किम पनि आफ्नो नातिले गरेको निर्णयमा खुसी हुन्छन्। त्यसैले रिम आफ्नो बाउको अगाडि केही बोल्नै सक्दैनन्। त्यसपछि रातमा सानकी आमा हेभिनले ड्योग्मीलाई भेट्न बोलाउँछिन् र बताउँछिन् कि आज सान बेस्याको घरमा जाँदै गरेको खबर पाएकी छिन्। त्यसैले ड्योग्मीले सानको फलो गर्न र उनले सुनेका हल्लाहरू साँचो हो या होइन भनेर पक्का गर्न आदेश दिन्छन्, जसलाई उनले मान्छिन् पनि। उनले सानको फलो गर्न थाल्छिन्, तर एक ठाउँमा गएर सानका बडीगार्डले उनलाई देखेपछि चारैतिरबाट घेरा हाल्छन् भने उनले सानको फलो गरेको अपराधमा जङले उनलाई मार्ने आदेश पनि दिन्छ। तर त्यति नै बेला सान त्यहाँ आएर उनलाई रोक्छ। ड्योग्मीले आफू कोर्ट लेडी भनेर बताउँदा पनि जङले मार्न आदेश दिएको गुनासो सानसँग गर्छिन्। तर जङले झुट बोलिदिन्छ कि उसलाई उनी कोर्ट लेडी हुन् भन्ने कुरा थाहा थिएन। सानले ड्योग्मीलाई आफूसँगै लिएर जान्छ। तब ड्योग्मी घुँडा टेकेर शिर झुकाउँदै सानसँग माफी माग्छिन् र बताउँछिन् कि उसकी आमाले उसको फलो गर्न भनेर मात्र उनले यसो गरिन्। तर सानले उनको काँधमा हात राखेर भन्छ कि उसले उनलाई आफ्नै फुपूबाट बचायो र विश्वास गर्यो कि उनी ऊप्रति वफादार छिन्। तर आज ऊ निराश छ, किनकि उनले उसकी आमाको आदेशको पालना गरेर उसको फलो गरिन् र उसको विश्वासलाई तोडिन्। ड्योग्मीले फेरि पनि माफी मागेर आफ्नो वफादारीताको बारेमा उसलाई विश्वस्त पार्छिन् र बताउँछिन् कि उसले कुनै गलत बाटो हिँडिरहेको छ कि भनेर मात्र उनलाई उसको चिन्ता थियो, किनकि सान अब उनको मालिक हो। उनले सानको खुब प्रशंसा गर्छिन् र ड्योग्मीको वफादारीतामा विश्वास गरी सानले आफ्नो सिक्रेट मिटिङमा उनलाई पनि सँगै लैजान्छ, जहाँ उसका केही विश्वासी व्यक्तिहरू उसको पर्खाइमा बसिरहेका थिए। सानले ड्योग्मीलाई सबैसँग परिचय गराउँछ र उनलाई आफ्नो विश्वासी र भरपर्दो मान्छेको रूपमा चिनाउँछ। दरबार फर्कने बाटोमा सानले आफ्ना गार्डहरूलाई व्यापारको लागि पठाएपछि ड्योग्मी र ऊ एक्लै हुन्छन्। तब उसले ड्योग्मीलाई लाइब्रेरीमा लैजान्छ अनि धेरै बुक उनको हातमा थमाउँदै भन्छ कि उनले महिनामा एउटा बुक पढ्नुपर्छ र नबुझेको कुरा नोट गरेर उसलाई सोध्न सक्छिन्। त्यसपछि दरबार जाने बाटोमा सानले ड्योग्मीसँग लाइब्रेरीमा हुँदाको पललाई याद गरेर बताउँछ कि लाइब्रेरीमा उनीसँग हुँदा ऊ कति खुसी थियो भनेर, जसलाई सुनेर उनी छक्क पर्छिन् र बुक जति सबै भुइँमा चढ्छन्। तब सानले उनलाई ती बुकहरू घरमा लैजान भनेर जान्छ। केही दिन बित्यो, तर सानले ड्योग्मीको बारेमा सोच्न छोड्दैन। मैले दिएको बुक पढिन् कि पढिनन् होला, के मेरो बारेमा सोचिन् होला, यस्तै कुराहरू मनमा खेलाउँदै हिँडिरहेको बेला उसले पारिपट्टि पुलमा ड्योग्मीलाई देख्छ, जो सुन्दर ड्रेसमा सजिएकी छिन्। उनलाई यस्तो ड्रेसमा देखेपछि सान हात्तिएर भाग्दै उनको नजिक जान्छ र हात समातेर सोध्छ, तिमीले विवाहित नारीले चाहिँ कपाल किन बाँधेकी? ऊ हतालिन्छ, रिसाउँछ, किनकि उसलाई डर थियो कि कतै राजाले उनलाई आफ्नै कन्क्युबाइन यानि कि उपपत्नीको रूपमा विवाह त गरेनन् भनेर। तर ड्योग्मीले एज अफ सेरेमनीको लागि यो ड्रेस लगाएकी थिइन्, जुन उमेर पुगेका कोर्ट लेडीहरूलाई चाँडै अफिसियल्ली कोर्ट लेडी बनाउन गरिने एक परम्परा हो। त्यतिकैमा जङ त्यहाँ आएर सानलाई पछाडि फर्किन आग्रह गर्छ। तब सानले देख्छ कि थुप्रै कोर्ट लेडीहरू यस्तै ड्रेसमा छन् अनि जङले बताउँछ कि आउँदै गरेको एज अफ सेरेमनीको लागि यिनीहरूले रिहर्सल गरेका हुन् भनेर, जसलाई सुनेपछि सान ढुक्क भएर ड्योग्मीको हात छोड्छ र बिचारा आफ्नो यस्तो व्यवहारबाट लाज लागेर त्यहाँबाट भाग्छ भने ड्योग्मी नर्भस भएर आफ्नो हातलाई हेर्छिन्।
त्यसपछि कोर्ट लेडीको एज अफ सेरेमनीको दिनमा ड्योग्मी र बाँकी केटीहरू सानको सेवा गर्न उसको दरबार अघि खानाको परिकार लिएर उभिन्छन् भने आफ्नो रुमभित्र सान ड्योग्मी पनि आउने छिन् भन्ने सोच्दा खुसी भएर मुस्कुराउँछ। सबै कोर्ट लेडीले पालो सानलाई खाना सर्भ गरेपछि अन्तिम पालो ड्योग्मीको हुन्छ र सानलाई भेट्न आएकी उसकी आमा हेभिनले पनि ड्योग्मीलाई देख्छिन् अनि सानलाई भेट्न उसको रुममा जान्छन्। अर्को सेरेमोनियल टेबल सर्भ गर्ने पालो ड्योग्मीको भएकोले ड्योग्मीलाई भित्र बोलाइन्छ, तर बीचमा पर्दा लगाइएको कारण उसले उनको अनुहार देख्दैन र आफ्नै आमासँगै कुरा गर्न व्यस्त हुन्छ। सानकी आमाले बताउँछिन् कि यो सेरेमनीमा उसले जवान र सुन्दर कोर्ट लेडीहरूलाई देख्नेछ, तर ऊ कोर्ट लेडीको प्रेममा पर्नु हुँदैन, किनकि यदि ऊ कोर्ट लेडीको प्रेममा परेर आफ्नै कन्क्युबाइनको रूपमा राख्छ भने राजा बन्ने मौकालाई गुमाउन सक्छ। तब सानले भन्छ, मैले कुनै कोर्ट लेडीलाई कहिल्यै आफ्नै कन्क्युबाइन बनाउने सोचेको छैन, किनकि तिनीहरू मेरो छेउमा बस्न योग्य छैनन् र केवल एक महान मानिसको छोरी मात्र मेरो छेउमा बस्न योग्य हुने छिन्, जसले सही उत्तराधिकारी जन्माउने छिन्। यति भनेर उसले आफ्नै आमालाई विश्वस्त पार्छ र सेरेमोनियल टेबल सर्भ गर्ने आदेश दिँदै पर्दा हटाउन भन्छ, ताकि यो खाना बनाउने कोर्ट लेडी को हुन् भनेर चिन्न सकोस्। तर पर्दा खोल्ने बित्तिकै उसले अगाडि ड्योग्मीलाई देखेर छक्क पर्छ, किनकि उसले आफ्नै आमासँग भनेका कुरा ड्योग्मीले सबै सुनेकी थिइन्, त्यसैले उनको अनुहार निराश देखिन्छ। उसले ड्योग्मीको मलिन अनुहार देखेपछि बुझ्छ कि उसकी आमाले उसलाई किन यस्तो भनेकी थिइन् भनेर। सान ड्योग्मीले ल्याएको खाना टेस्ट गरेर उनको तारिफ गर्छ, तर बाहिर आएर ड्योग्मीले आफ्नो सबै रिस पानीमा ढुङ्गा फ्याँकेर शान्त पार्छिन्। त्यसपछि सानले आफ्नै आमालाई भेट्छ र भन्छ कि अबदेखि ड्योग्मीलाई नबोलाउनु, किनकि उसको मास्टर म हुँ, जसलाई सुनेर उनी छक्क पर्छिन् अनि पछि ड्योग्मीलाई बोलाएर उनलाई सानको केयर गर्न भन्छन्, किनकि उनले छोराको मनको कुरा बुझिसकेकी छिन्। राजाले खुसी भएर सानलाई रिजेन्टमा नियुक्ति गर्छन्, तर राजकुमारी रिम यो खबरले रिसाउँछिन् र सानलाई पदबाट हटाउने योजनाका साथ आफ्नो छोरा युनलाई लिएर राजा किमलाई भेट्न जान्छन्। रिमको सानै उमेरमा विवाह भएको थियो र उनको श्रीमानको पनि छिट्टै मृत्यु भएकोले बच्चा थिएन, त्यसैले उनले युनलाई एडप्ट गरी आफ्नो छोराको रूपमा स्वीकार गरेकी थिइन् अनि राजाले पनि आफ्नै प्यारी छोरी भएकोले उनलाई दरबारमा नै फिर्ता ल्याएका थिए। तर बाबुको मायाको फाइदा उठाउँदै उनी राजगद्दी समेत हासिल गर्न चाहन्छन्, त्यसैले रिम र उनको छोरा युनले सानलाई बेस्याको घरमा गएर अनैतिक कार्य गरेको आरोप लगाउँछन्, जसलाई सुनेर राजा रिसाउँछन् अनि यसको निर्णय नभएसम्म सानलाई कोठाबाट बाहिर ननिक्लने सजाय सुनाउँछन्। आफ्नै फुपू आफ्नो शत्रु रहेछन् भन्ने कुरा सानलाई अब बुझ्न समय लाग्दैन। बिहान बेलुका कोठामा खाना र भाँडा ल्याउने मान्छे बाहेक उसको कोठामा कसैलाई पनि पस्न अनुमति छैन। ड्योग्मीले नाइट सिफ्ट लिन्छन् र उसको ढोका अगाडि रेखदेखको लागि बस्दा स्टोरी पढेर सुनाउँछिन्, ताकि उसलाई बोर फिल नहोस्। तब सान पनि उनको आवाज सुनेर ढोकाको नजिक बस्छ अनि उनलाई स्टोरी पढिरहन भन्छ, तर स्टोरी पढिरहँदा ड्योग्मीले प्रेमको बारेमा महसुस गर्छिन्। रोयल सेक्रेटरी रहेका युनले सान आफ्नो रोयल गार्डहरूसँग दरबार छाडेर बाहिर गएको प्रमाण राजा किमलाई दिन्छ। यो देखेर राजा रिसाउँछन् र तुरुन्तै सानको कोठामा आइपुग्छन् अनि सानलाई कराउँदै बारम्बार थप्पड हानेर चिच्याउँछन्, जसलाई बाहिरबाट ड्योग्मीले सबै सुन्छिन्। सान आफ्नो हजुरबाको अघि घुँडा टेकेर माफी माग्छ, तब राजा रुँदै उसलाई आफ्नो ड्याड जस्तो नबन्न आग्रह गर्छन् र थप्पड हानेर एक पलको लागि उसलाई अँगालेर त्यहाँबाट जान्छन्। तर राजा गएपछि ड्योग्मी सानको रुममा पसेर उसलाई सान्त्वना दिन्छन्, जबकि सानको रुममा पस्ने अनुमति कसैलाई थिएन। वास्तवमा राजा किमले आफ्नो छोरा साडोबाट धेरै अपेक्षा राखेका थिए, तर साडोको दिमागी हालत ठिक नहुँदा उनले राजाको इच्छा र आकांक्षा पूरा गर्न सकेनन्, जसकारण राजा किम निराश छन् र त्यसै कारण आफ्नो नाति सानलाई उसको ड्याड साडो जस्तो नहोस् भन्ने चाहन्छन्। सानको हेल्प गर्न सक्ने एकमात्र रानी हिजिन थिइन्, त्यसैले ड्योग्मीले रानी हिजिनलाई भेटेर सानको हेल्प गर्न बिन्ती गर्छिन्। तब हिजिनले राजा किमलाई भेटेर सानलाई माफ गरिदिन रिक्वेस्ट गर्छिन् अनि आफ्नो नातिलाई धेरै माया गर्ने राजा किम पनि सानलाई धेरै पीडा दिन चाहँदैनथे, तर आफू राजा भएकोले सबैलाई उस्तै नियममा राख्नु उनको कर्तव्य थियो। भोलिपल्ट उनले सबै मिनिस्टरलाई कोर्टमा बोलाएर सानलाई माफी दिएको घोषणा गर्छन्, जुन कुराबाट रिमको छोरा युन र सेकेन्ड स्टेट काउन्सिलर हङ भने कति पनि खुसी छैनन्। सानलाई माफ गरिएको खबर सुनेपछि ड्योग्मी भाग्दै उसको दरबारमा पुग्छिन्। तब सान आफ्नो दरबारबाट बाहिर निस्कदा ड्योग्मीलाई देखेर मुस्कुराउँछ अनि ड्योग्मी उसलाई देखेर। त्यसपछि सान कोर्टमा आएर आफ्नो हजुरबाको अघि माफी मागेर घुँडा टेक्छ। राजा उसको नजिक गई हात समातेर भन्छन् कि जब तिमी यो सिंहासनमा बस्नेछौ तब तिमीले साँच्चै मलाई बुझ्नेछौ।
साँझ ड्योग्मीले एउटी सानी केटीलाई दरबारमा प्रवेश गर्न खोजिरहेको देख्छिन्, तर गार्डले भित्र पस्न दिइरहेका थिएनन्। त्यसैले उनी त्यो सानी केटीको नजिक पुग्छिन् अनि त्यो सानी केटी ड्यान बताउँछिन् कि उनी आफ्नो दाइलाई नयाँ कपडा दिन आएकी हुन्। जुन कुरा सुनेपछि ड्योग्मीले त्यो केटीलाई दरबारभित्र जान हेल्प गर्छिन्। त्यसपछि ड्योग्मीलाई थाहा हुन्छ कि ड्यान जङकी बहिनी रहेछन् भनेर। ड्यान गइसकेपछि जङले ड्योग्मीलाई आफ्नै बहिनीबाट टाढा रहन भन्छ र ड्योग्मीसँग आफ्नै बहिनीलाई देख्दा खुसी छैन किनकि उसले उनलाई विश्वास गर्दैन। त्यसपछि जङले ड्योग्मीलाई आफ्नो नजिक तानेर फुसफुसाउँछ कि कसैले सानको सजाय हटाउन रानी हिजिनको सहारा लियो। के तिमी क्राउन प्रिन्सको सबैभन्दा नजिकको विश्वासिलो पात्र बनेर मेरो ठाउँ लिन खोजिरहेकी छेउ? जङ यति भनेर त्यहाँबाट जान्छ, तर हामी देख्छौँ कि परबाट उनीहरूलाई कसैले हेरिरहेको छ भनेर। अर्को दिन सान नुहाउँदैछ र कोर्ट लेडी बाईलाई मात्र सान नुहाउने ठाउँमा जाने अनुमति छ, तर उनी पनि बिरामी भएकोले सानले उनलाई हेल्थ चेकअपको लागि डाक्टरकोमा पठाउँछ। सान आज अलि रिसमा छ र उसले नुहाउने ठाउँमा कोर्ट लेडीले जडीबुटी हाल्नु पर्ने थियो, तर उसको रिसबाट जानकार सबै न्यू कोर्ट लेडी नुहाउने ठाउँमा जान डराउँछन्। वास्तवमा हिजो ड्योग्मीलाई जङसँग एकदमै नजिक भएको देख्ने सान र क्याङ्टे थिए र उनलाई जङको त्यस्तो नजिक देखेको याद गर्दा सानको अहिले पनि पारो तातेर आएको छ। नयाँ कोर्ट लेडीहरू मध्ये सान नुहाउने ठाउँमा जडीबुटी राख्नको लागि को जाने भनेर चिन्तित भइरहेको बेला ड्योग्मी त्यहाँ देखा परेपछि तिनीहरू सबै मिलेर उनलाई जडीबुटी दिन्छन् अनि जबरजस्ती सान नुहाउने कोठामा धकेलेर ढोका बन्द गरिदिन्छन्। सान नुहाइरहँदा ड्योग्मी जडीबुटी लिएर आइपुग्छिन्। तब सान उनलाई देखेर शक हुन्छ र छिटो छिटो कपडा लगाइहाल्छ। उनले पानीमा जडीबुटी मिसाइरहँदा सानले आफ्नो रिसमा कन्ट्रोल गर्न सक्दैन र प्याच्चे भनिहाल्छ कि हिजो राति तिमी र जङ खुब नजिक देखिन्थ्यौ त, यदि त्यसरी तिमीहरू दुईलाई कसैले देखेको भए के हुन्थ्यो? रिसाएर उसले यो कुरा सोद्धा ड्योग्मी प्रश्न गर्छिन् कि यदि उसले देखेको भए जङलाई किन रोकेन जब जङले उनीसँग दुर्व्यवहार गरिरहेको थियो। ड्योग्मी बताउँछिन् कि जङले कोर्ट लेडीहरूसँग दुर्व्यवहार गरी दरबारमा भएका सिक्रेट कुराहरू कोर्ट लेडीहरूलाई सोध्छ, तर किन उसले जङलाई गाली गर्दैन भनी ड्योग्मी सानसँग प्रश्न गर्छिन्। तब सान रिसाउँदै भन्छ कि मलाई अरू कोर्ट लेडीको मतलब छैन, तिम्रो मात्र चिन्ता छ किनकि तिमी मेरी मान्छे हौ। उसको कुरा सुनेर उनी छक्क पर्छिन् र उसलाई चिन्तामा पारेकोमा माफी माग्छिन्। जब उनी तातो पानी बाथटबमा मिसाउन भाँडा उचाल्छिन्, तर उसको हट बडीलाई देखेर छक्क परेकी ड्योग्मीका हातबाट पानीको भाँडा फुत्किन्छ र उनी सानसँगै बाथटबमा खस्छिन्। त्यसपछि सानले उनलाई समात्छ र यहाँ यी दुवैजना एकअर्काको निकै नजिक भएकोले दुवैको मुटुको धड्कन तेज हुन्छ। तर बाहिरबाट कोर्ट लेडी सियोले सानलाई बोलाएपछि उनीहरू अलग हुन्छन्। ड्योग्मीको कपडा पुरै भिजिसकेको थियो, त्यसैले क्याबिनेटमा दासीहरूले लगाउने कपडा खोज्छिन् र सानलाई बताउँछिन् कि उनी बाहिर जानु अघि कपडा चेन्ज गरेर जानुपर्छ ताकि मानिसहरूले उनलाई गलत नबुझुन्। अरू कुनै उपाय नभएकोले सानले उनलाई यही कपडा चेन्ज गर्न दिन राजी छ। उनले पर्दा लगाएर आफ्नो भिजेको कपडा चेन्ज गर्छिन् भने सान अर्कोपट्टि फर्किएर बस्छ, तर त्यहाँ राखिएको ऐनामा उसले ड्योग्मीको बायाँ काँधमा रहेको ट्याटु देख्छ। यता लेडी सियोले ड्योग्मीलाई जबरजस्ती भित्र पठाउने दासीहरूलाई कराइरहेकी छिन् किनकि सान रिसमा थियो र ड्योग्मी एक्लै छिन् भनेर उनलाई चिन्ताले सताइरहेको छ। त्यसैले झ्यालको एउटा ठाउँमा पाल बनाएर भित्र हेर्छिन्। तब ड्योग्मीले लुगा फेरिरहेको देखेर उनको आँखा र मुख दुवै खुल्ला हुन्छन्। त्यसपछि ड्योग्मी बाहिर आउँछिन् र कोर्ट लेडी सियो उनलाई सोध्छिन् कि के तिमी ठिक त छेउ? तब उनले आफू ठिक भएको बताएर जान्छिन्, तर लेडी सियोको भने अवस्था ठिक छैन। बाहिर आएर ड्योग्मीले सानको बडीलाई याद गरेर नर्भस हुन्छन् भने यता सान पनि उनलाई याद गर्नमा व्यस्त छ र धेरै दिनसम्म यसको असरले सान पढ्ने बेलामा पनि टोलाइरहेको हुन्छ। उसले ड्योग्मीको बारेमा सोचेर उनको काँधमा भएको ट्याटुको चित्र बनाउँछ। तब त्यति नै बेला केटीहरू बोलेको आवाज आएपछि बाहिर हेर्दा देख्छ कि ड्योग्मी र उनका साथीहरू पिकनिकमा आएका छन्। उनीहरू आफूलाई मनपर्ने केटाहरूको बारेमा बताउँछन्, कसैले जङ मनपर्ने बताउँछन् भने कसैले सोल्जर मनपर्ने बताउँछन्, जसलाई सुनेर सानलाई खुब रिस उठ्छ। तर ड्योग्मीले आफ्नो मनपर्ने केटाको बारेमा बताउने पालो आउँदा उनले कसको नाम लिन्छन् भन्ने सुन्नलाई सान कान ठाडो पारेर बस्छ। अनि जब ड्योग्मीले मलाई क्राउन प्रिन्स मनपर्छ भनेर साथीहरूलाई बताउँछिन्, तब सान उनले आफूलाई मन पराउने रहेछन् भन्ने थाहा पाएर यति धेरै खुसी हुन्छ कि आफ्नो बडीगार्ड क्याङ्टेको अघि त्यो खुसी लुकाउन बाहिर जान्छ र खुसीमा जोड जोडले एक्लै हाँस्न थाल्छ। भोलिपल्ट लेडी सियोले ड्योग्मीलाई बगैँचामा पानी हाल्ने काम लगाउँछिन्। तब सान त्यहाँ आइपुग्छ र उनीसँग कुरा गर्न थाल्छ अनि उनको हात समातेर खुसी हुँदै फुलेको फुल देखाउँदै भन्छ कि यो उसको ड्याडको मृत्युपछि अहिले बल्ल फुलेको फुल हो।
उनी सोच्छिन् किन उसले यो सब भनिरहेको छ। तब सान बताउँछ कि यो उनलाई देखाउन चाहन्थ्यो। जुन कुरा सुनेर उनी अचम्म पर्छिन्। कोर्टमा सबै मिनिस्टरहरू भेला भइरहेको बेलामा राजा किम घुरी घुरी सुतिरहेका छन्, तर कसैले उनलाई उठाउने हिम्मत गर्दैन। तर जङले उनलाई उठाउँछ र कुरा गर्ने क्रममा यहाँ राजा किमले आफूले भनेका केही कुरा र कामहरू बिर्सिएका थिए, जसले गर्दा सबैलाई थाहा हुन्छ कि राजाले कुराहरू भुल्न थालेका छन्। सिक्रेट मिटिङमा जङले सानलाई बताउँछ कि राजा किमलाई भुल्ने बिमारी भएको छ, त्यसैले रोयल डाक्टर राख्नुपर्छ। तर सानले यो कुरामा सहमति जनाउँदैन। 3 महिनापछिको पहिलो छुट्टीमा ड्युकमी एलमसँग बजार घुम्न जान्छन्, जहाँ एउटा व्यक्तिले उनीहरूलाई पछ्याइरहेको थियो। एलमले केही अनौठो देखेपछि ड्युकमीलाई एक्लै दरबार फर्किन भनेर आफू अर्को बाटो लाग्छिन्। तब 3 जना मान्छेले उनको फलो गर्छन्, किनकि तीमध्ये एकजनाको भाइलाई उनले विष दिएर मारिदिएकी थिइन्, जो सानको रोयल गार्ड थियो। एलमले यी 3 जनालाई पनि छुरा हानेर मारिदिन्छन्। तर परबाट एउटा मान्छेले यो सब देख्छ र हात दिँदै गएर ड्युकमीको हात समात्छ, किनकि उसले एलम र ड्युकमीलाई सँगै हिँडेको देखेको थियो। त्यसैले उनलाई पुलिसमा लैजान खोज्छ। तब त्यति नै बेला ड्युकमीलाई अघि नै देखिबाट हेरिरहेको केटा आएर त्यो मान्छेलाई त्यहाँबाट भगाउँछ अनि उनलाई पनि त्यो मान्छे पागल होला भन्ने लाग्छ। ड्युकमीले चिन्छिन् कि जसले उनको रक्षा गर्यो त्यो उनको भाइ हो भनेर। त्यसैले उनी आफ्नो भाइलाई देखेर भावुक हुन्छन्, किनकि बाल्यकालमा छुट्टिएदेखिबाट उनले उसलाई भेट्न पाएकी थिएनन् र आज वर्षौपछि भेट्न पाउँदा खुसीले अँगालो हालेर दुवैजना रुन्छन्। उही समयमा सानलाई खाना सर्भ गर्न आज कोर्ट लेडी सियो जान्छन्। त्यसैले सानले सोध्छ कि आज ड्युकमी किन आइनन्। तब लेडी सियोले झुट बोलिदिन्छन् कि ड्युकमी बिरामी भएर आइनन्, जसलाई सुन्ने बित्तिकै सान ड्युकमीको लागि अलि चिन्तित हुन्छ। अर्को दिन ड्युकमीले बगैँचामा पानी हालिरहेको बेला सान त्यहाँ आइपुग्छ र सोध्छ कि तिमी ठिक भयौ। उसको कुरा ड्युकमीले बुझ्दैनन्। तब सान भन्छ कि हिजो लेडी सियोले उनी बिरामी भएको बताएकी थिइन्, जसलाई सुन्ने बित्तिकै ड्युकमीले खोकी लागेको नाटक गर्छिन् र टाढा जान खोज्छिन्। तर सानले उनको हात समातेर टाउकोमा चामेर उनलाई ज्वरो आएको छ कि छैन भनी चेक गर्छ, जसले ड्युकमीलाई नर्भस बनाउँछ। त्यसपछि ड्युकमी सानको बारेमा सोचिरहेको बेला हेड कोर्ट लेडी जो त्यहाँ आइपुग्छिन् र उनलाई आफूसँगै लैजान्छन्। लेडी जोले ड्युकमीलाई सानकी कन्क्युबाइन यानि कि उपपत्नी बन्न भन्छन्, तर ड्युकमी त्यसको लागि अस्वीकार गर्छिन् र बताउँछिन् कि उनी सानकी कन्क्युबाइन बन्न चाहदिनन्। यता लेडी सियोले सानको लागि सुन्तला लिएर आउँछिन्, तर सानले यो खान अस्वीकार गर्छ र यो सुन्तला लगेर कोर्ट लेडीलाई बाँडिदिन भन्छ। तब लेडी सियो बताउँछिन् कि सबै कोर्ट लेडीले सुन्तला मन पराउँछन् अनि यो लगेर दिए भने त झन् सबै झगडा गर्नेछन्। उनको कुरा सुनेपछि सानले ड्युकमीलाई याद गर्छ र त्यो सुन्तला लेडी सियोले नदेख्ने गरी आफ्नो कपडामा लुकाउँछ। लेडी सियोले त्यो सुन्तला भाँडामा देख्दिनन्, तर सान झुट बोलिदिन्छ कि उसले सुन्तला खायो, जसलाई सुनेर उनी अचम्म पर्दै सोध्छिन् कि उसले बोक्रेसँग सुन्तला खायो। तब सानले मुस्कुराउँदै हो भनेर टाउको हल्लाउँछ। पछि ड्युकमीले सानलाई पढाइमा हेल्प गर्छिन्। सानले स्वीकार गर्छ कि उसले उनलाई मन पराउँछ भनेर अनि उनलाई सुन्तला दिन्छ, तर उनले सुन्तला अस्वीकार गर्छिन्। तब सानले महसुस गर्छ कि उनले सुन्तला होइन आफ्नो भावनालाई अस्वीकार गरिरहेकी छिन्, त्यसैले ऊ रिसाएर जान्छ। हेड कोर्ट लेडी जोले सेकेन्ड स्टेट काउन्सिलर हङलाई भेट्छिन्। तब हङले बताउँछन् कि राजा किमले बिस्तारै कुराहरू बिर्सिन थालेका छन् भनेर, यानि कि राजा डिमेन्सियाको शिकार भएका छन्। तर यो कुरा पक्का नभएकोले हेड कोर्ट लेडी जो यो सुनिश्चित गर्न राजा किमको दरबारमा राजालाई स्टोरी पढेर सुनाउने बहानामा जान्छन्। तब पक्का हुन्छन् कि राजा डिमेन्सियाको शिकार भइसकेका छन् भनेर। त्यसैले उनले राजाले पढ्ने र मन पराउने सबै पुस्तकहरू चलाइदिन कोर्ट लेडीलाई आदेश दिन्छन्, तर उनले झुट बोल्छिन् कि यो राजाको अर्डर हो। एक दिन सानले ड्युकमीलाई उनको भाइसँग देख्छ। ड्युकमीलाई भाइले स्लिप उपहार स्वरूप लगाइदिन्छ, तर सानलाई थाहा छैन कि यो ड्युकमीको भाइ हो भनेर। त्यसैले ऊ जेलस भएर रिसाउँदै गेटबाट नै फर्किएर जान्छ। पछि सानले उनलाई लाइब्रेरीमा भेट्छ। उसलाई टोलाएको देखेर उनी सोच्छिन् उसले के सोचिरहेको छ। तब सान भन्छ, म तिम्रै बारेमा सोच्दैछु, तिमीलाई मैले चिन्छु जस्तो लाग्थ्यो, तर आज पहिलो पटक लाग्यो कि म तिमीलाई चिन्दिन। सान सोध्छ कि तिमी मेरी हौ। तब ड्युकमी भन्छन्, हो, र मैले सदैव तपाईको सेवा र रक्षा गर्ने शपथ लिएकी छु। तर सान अझ सोध्छ, त्यसो भए के तिम्रो सबै मेरो हो? तिम्रो विचार, तिम्रो इच्छा र तिम्रो हृदय, के तिनीहरू सबै मेरा हुन्? सानको कुरा सुनेर छक्क परेकी उनले बताउँछिन् कि कोर्ट लेडीको पनि आफ्नै इच्छा र हृदय हुन्छ, जुन अरूलाई मामुली लाग्न सक्छ अनि उनी उसकी भए पनि उनको सबै कुरा उसको होइनन्।
ड्योग्मीको कुरा सुनेर सानलाई रिस उठेपछि उनको नजिकै जान्छ र उनको गालामा मायाले स्पर्श गर्छ अनि उनको घाँटीमा हात राखेर आफ्नो नजिक तान्छ। त्यसपछि भन्छ कि तिमी पुरै मेरो निर्णयमा निर्भर छेउ, तिम्रो हरेक भाग मेरो हो, यहाँसम्म कि तिम्रो मृत्यु र जीवन पनि मेरो इच्छामा हुनेछ र यो कुरालाई कहिल्यै नबिर्सिनु। यति भनेर सान त्यहाँबाट जान्छ, तर ड्योग्मी उसको कुराले स्तब्ध भएर त्यहीँ धेरै बेरसम्म उभिरहन्छन्। भोलिपल्ट वृद्ध र बिरामी कोट लेडी पार्कले सानलाई केही दिन चाहन्छन्। तब ड्योग्मीले लेडी पार्कलाई सानसम्म पुर्याउन हेल्प गर्छिन्, तर बाटोमा नै हेड कोट लेडी जोले उनीहरूलाई रोक्छिन् र ड्योग्मीलाई त्यहाँबाट पठाएर लेडी पार्कलाई आफ्नो साथमा लैजान्छन्। अनि पछि हामी देख्छौं कि हेड कोट लेडी जोले लेडी पार्कलाई रस्सीले बाँधेर कुटपिट गरी यातना दिएकी छिन्। वास्तवमा कोट लेडी पार्कलाई थाहा थियो कि हेड कोट लेडी जो राजा किमकी पत्नी बन्न चाहन्थिन्, तर राजा किमले लेडी जोलाई नरोजिकन उनको साथी रहेकी यङ यानि कि सानकी हजुरआमालाई आफ्नी कन्क्युबाइन बनाए। त्यसैले कोट लेडी जोले राजा किमसँग बदला लिने अठोट गरिन् र अझै पनि गर्दैछिन्। उनले क्राउन प्रिन्स साडो यानि कि सानका ड्याडलाई पागल बनाइन्। साडो र राजा किमको बीचमा दरार पैदा गरी बाउ छोरालाई शत्रु बनाइन् र अब यो सुनिश्चित गर्न चाहन्छन् कि सान राजा नबनोस्, किनकि सान यङको वंशज हो। साँझमा हेड कोट लेडी जोले ड्योग्मीलाई बोलाउँछिन् र उनलाई सानकी कन्क्युबाइन बन्न फेरि एकपटक मनाउने प्रयास गर्छिन् ताकि ड्योग्मीलाई सानको वरिपरि राखेर उनी मार्फत सानका सम्पूर्ण गतिविधिमा नजर राख्न सकुन्। तर ड्योग्मीले यसपटक पनि अस्वीकार गर्छिन् र भन्छिन् कि म सानलाई विश्वास गर्छु, उहाँ एक असल राजा बन्नुहुनेछ। ड्योग्मीको इन्कारको परिणाम स्वरूप कोट लेडी जोको अधीनमा रहेका कोट लेडीहरूले उनको कोठामा जताततै खोजी गर्छन् र तिनीहरूले मोरल एजुकेसन अफ वुमेन नाम गरेको बुक फेला पार्छन्, जुन उनलाई सानोमा राजा किमले दिएका थिए। यो रोयल कन्क्युबाइन यङले लेखेको बुक थियो। त्यसैले ड्योग्मीलाई रोयल फ्यामिलीसँग सम्बन्धित वस्तु चोरेको आरोप लगाइन्छ र तिनीहरूले यो कुरा रानी हिजिनलाई रिपोर्ट गर्छन्। अनि रोयल बुक हो भनेर प्रमाणित गरिसकेपछि ड्योग्मीलाई मृत्युदण्ड दिने घोषणा गरिन्छ। तब उनले आफूलाई व्याख्या गर्ने एक मौका दिनको लागि रानी हिजिन सामु बिन्ती गर्छिन्। त्यसैले रानी हिजिनले ड्योग्मीलाई मन पराउने भएकोले एक मौका दिन्छिन्। ड्योग्मी बताउँछिन् कि राजा किमले उनलाई यो बुक दिएका थिए जब उनी सानी दासी थिइन्, तर यो कुराको कुनै प्रमाण नभएकोले रानी हिजिनले सोधपुछको लागि सानलाई सामेल गराउँछिन्। तब पनि ड्योग्मी जिद्दी गर्छिन् कि यो किताब राजा किमले नै उनलाई दिएका थिए भनेर। रानी हिजिन र सानले ड्योग्मीलाई राजा किमको दरबारमा लैजान्छन् र सबै कुरा बताएर सोध्छन् कि के उनले नै ड्योग्मीलाई यो बुक दिएका थिए। राजा बुढो भइसकेका छन् र वर्षौं अघि भएको कुरा याद गर्न सक्दैनन्, तर सानलाई थाहा छ कि हजुरबालाई डिमेन्सिया छ भनेर। त्यसैले उसले हजुरबाको अघि घुँडा टेकेर बिन्ती गर्छ कि ड्योग्मीलाई मृत्युदण्ड दिनुको सट्टा दरबारबाट निकालियो भने राम्रो हुनेछ। राजाको अगाडि रानी र सान दुवैले ड्योग्मीलाई हेल्प गर्ने सक्दो प्रयास गर्छन्। त्यसैले राजाले उनलाई सम्पूर्ण कुराहरू विस्तारमा बताउन भन्छन्। ड्योग्मीले राजाकी कन्क्युबाइन यङको मृत्यु भएको रात के भएको थियो भनेर हरेक सानो कुराहरू बताउँछिन्। तब उनको कुरा सुन्दै गर्दा सानले महसुस गर्छ कि उनी नै त्यो सानी कोट लेडी हुन् जसले उसलाई आफ्नी हजुरआमालाई भेट्न जाँदा हेल्प गरेकी थिइन्। उनको कुराहरू सुनिसकेपछि राजा आफ्नी कन्क्युबाइन यङलाई सम्झेर आँखाबाट आँसु खसाल्छन्, किनकि राजाको त्यो मेमोरी फिर्ता आइसकेको छ। त्यसैले राजा बताउँछन् कि ड्योग्मीलाई त्यो बुक उनले नै दिएका थिए भनेर। उनले यहाँ ड्योग्मीको प्रशंसा पनि गर्छन् र सम्पूर्ण कुरा क्लियर भइसकेपछि ड्योग्मीलाई अब सजाय हुँदैन। त्यसैले उनी निकै खुसी छिन् अनि सान पनि खुसी हुन्छ। तर हेड कोट लेडी जोलाई दुःख लागेको थियो कि राजाले उनलाई नभई उनकी साथी यङलाई रोजेका थिए। त्यसैले यङको नाति रहेको सानलाई राजा बन्न दिन चाहदिनन्, किनकि सान राजा बनेमा राजा किम खुसी हुने थिए। त्यसैले आफ्नो शक्ति र बलमा उनले आफ्ना अधीनमा रहेका कोट लेडीको सुरक्षा सुनिश्चित गर्छिन् र ती सबैलाई सान विरुद्ध गरी सिक्रेट ठाउँमा सिक्रेट ग्रुप तयार पार्छिन् जसले आफ्नो पुरै अनुहार कालो कपडाले ढाकेका छन्। विगतमा राजाहरूले कोट लेडीहरूलाई दुर्व्यवहार गर्ने भएको कारण उनले ती कोट लेडीलाई सुरक्षित राख्न यो अर्गनाइजेसन तयार पारेकी थिइन्, तर पछि उनले यसलाई आफ्नो बदला लिन प्रयोग गरिन्। उनले कोट लेडी सियोलाई जबरजस्ती उठाएर आफ्नो सिक्रेट ठाउँमा ल्याउँछिन् र ग्रुपमा सामेल हुन बाध्य पार्छिन्, जबकि लेडी सियो सानलाई बचाउन चाहन्छिन्।
अर्को दिन ड्योग्मी फुलमा पानी हाल्न जान्छन्। त्यतिकैमा सान त्यहाँ आइपुग्छ। तब आफ्नो ज्यान बचाउन हेल्प गरेकोमा उनले सानलाई धन्यवाद दिन्छन्। तर सानले खुलासा गर्छ कि रानी यङको मृत्युको दिन फ्युनेरल हलमा जुन केटाको उनले हेल्प गरेकी थिइन् त्यो केटा उनै थियो। जसलाई सुनेपछि उनी छक्क पर्छिन्। तब सानले ड्योग्मीलाई अँगालो हाल्छ भने उनी पनि उनै त्यो सानो बच्चा हो भन्ने थाहा पाउँदा खुसी भएर अँगाल्छिन्। तर एकैछिनमा सचेत हुन्छन् कि ऊ क्राउन प्रिन्स हो, उनको मालिक हो। त्यसैले उनी पर हट्छिन्। उनले अप्ठ्यारो महसुस गर्छिन् र ध्यान भट्काउनलाई जङ्गातिर देखाएर सोध्छिन् कि यो के हो। तब सान बताउँछ कि लडाईँमा सिग्नल दिनको लागि प्रयोग हुने काइट हो। सानोमा उनीसँग छुटेदेखि सान आफूले उनलाई धेरै मिस गरेको बताउँछ र उनी सामु आफ्नो भावनाहरू व्यक्त गर्छ। तर ड्योग्मी बताउँछिन् कि उनी एक सान्त्वना दिने युवती मात्र थिइन् अनि त्यो बेलाको भेटलाई कुनै अर्थ नलगाउन भन्छन्। जसलाई सुनेर सान रिसाउँदै उनको हात समात्छ तर उनलाई असहाय देखेर छाडिदिन्छ। सानलाई राजाले रिजेन्टमा नियुक्त गरेपछि अर्को दिन कोर्ट मिनिस्टरहरूले सानलाई रिजेन्टमा नियुक्त गरेकोमा विरोध गर्छन्। जसलाई देखेर सान रिसाउँछ अनि उसले सेकेन्ड स्टेट काउन्सिलर हङ र रोयल सेक्रेटरी यानि कि रिमको छोरा युनलाई पदबाट हटाउन र बाँकी मिनिस्टरलाई सजाय दिन भनी आदेश दिन्छ। राजाको सम्झने शक्ति दिनदिनै घट्दैछ। त्यसैले उनले आफ्नो सट्टा सानलाई पुर्खाहरूको चिहानमा जान भन्छन् जसमा ऊ सहमत हुन्छ। तब राजाले उसलाई आफ्नो राजदूतको नाम बताउँछन् र एउटा टोकन दिन्छन् जुन टोकनको हेल्पबाट उसले सोल्जरलाई कमान्ड गर्ने अनुमति पाउनेछ। तर राजा आदेश गर्छन् कि उसले यो प्रयोगमा ल्याउने दिन नआओस्। सान आफ्नो पुर्खाहरूको चिहानमा जुलुसका साथ टाढा जाने कुरा सुनेपछि यसलाई हेड कोर्ट लेडी जोले सानलाई मार्ने मौकाको रूपमा हेर्छिन्। ड्योग्मी पनि त्यही जुलुसको साथमा जाने दासीहरू मध्ये एक छिन् र रोयल टेम्पोरेरी प्यालेसमा पुगेपछि उनलाई नोकरको रूपमा सफा गर्न र क्राउन प्रिन्स सानको लागि अस्थायी दरबार तयार पार्न लगाइन्छ भने भुइँ तताउने काममा उनलाई कोर्ट लेडी स्योले लगाउँछिन् र ओछ्यानमा ननिदाउन चेतावनी दिन्छिन्। ओछ्यान तातो पार्न उनी त्यहीँ सुत्नुपर्ने हुन्छ र सान आउनु अघि छोड्नु पर्ने थियो तर उनी त्यत्तिकै निदाउँछिन्। यता अस्थायी दरबारमा पुग्ने बित्तिकै सानले गाउँका मानिसहरूबाट निवेदन पाउँछ कि करिब 20 वर्षदेखिबाट 110 भन्दा बढी केटीहरू बेपत्ता भएका छन्। आमा बुवाले छोरीलाई कोर्ट लेडी बन्न दरबारमा पठाएको विश्वास गरे तर कसैलाई थाहा भएन कि तिनीहरूसँग के भयो भनेर। त्यसपछि सान आफ्नो कोठामा आउँछ र ड्योग्मीलाई आफ्नो ओछ्यानमा सुतिरहेको देखेर मुस्कुराउँदै उनको नजिक गएर बस्छ अनि मायाले स्पर्श गर्न खोज्छ तर उनको निन्द्रा बिगार्न पनि चाहँदैन थियो। त्यसैले ऊ बाहिर जान्छ र आफ्नो बडीगार्ड क्याङतेलाई आफ्नो रुममा कसैलाई पनि पस्न नदिन भन्छ। एलम र अन्य कोर्ट लेडी पनि त्यही जुलुसमा सामेल भएर आएका छन् र सानलाई मार्ने तयारी गरिरहेका छन्। निन्द्राबाट बिउजिएपछि मात्र ड्योग्मी बल्ल जसँग हुन्छन् र हतारिँदै कोठाबाट बाहिर निस्कन्छन्। तब क्याङते छक्क पर्छ कि आखिर ड्योग्मी कसरी पसिन्। क्याङतेले सोध्छ के म गार्डमा उभिएर निदाइरहेको थिएँ। ऊ डराउँदै बाँकी आफ्ना गार्ड साथीलाई यो कुरा सानलाई नबताउन अर्डर दिन्छ अनि भन्छ कि क्राउन प्रिन्सले थाहा पाए त मलाई मार्छन्। होइन म त झोलासोला प्याक गरेर आफ्नै गाउँतिर टाप कस्न पर्छ कि जस्तो छ। अस्थायी दरबारमा खाना सकिएको बहाना बनाएर एलमले कोर्ट लेडी स्योलाई खानाको व्यवस्था गर्न नजिकैको रोयल एडमिनिस्ट्रेटिभ अफिसमा गएर कुरा गर्न भन्छन्। तब लेडी स्यो एलमको डरले यो कुरा मान्न सहमत हुन्छन्। ड्योग्मीले अलि टाढाबाट देख्छिन् कि लेडी स्यो एलमबाट कति डराएकी छिन् भनेर। त्यसैले उनी लेडी स्यो सँगै रोयल एडमिनिस्ट्रेटिभ अफिसमा जान्छन्। तब बाटोमा उनले हेड कोर्ट लेडी जोले सानलाई मार्न बनाएको प्लान र कोर्ट लेडीहरूको सिक्रेट ग्रुपको बारेमा सम्पूर्ण कुराहरू बताइदिन्छन् जसलाई सुनेर ड्योग्मी शक हुन्छन्। यता एलम र उनका केही साथीहरूले अस्थायी दरबारका गार्डहरूलाई घुस दिएर हात हतियार राखेको गोदाममा जान्छन् अनि त्यहाँ भएका बारुद र हात हतियार जति सबै नष्ट गरिदिन्छन्। सहर आइपुग्नु अघि ड्योग्मी र लेडी स्योले नदीमा खेलिरहेका बच्चाहरूका हातमा बारुदका बोरा देख्छन् जसमा रोयल सिल लगाइएको थियो। उनीहरूले अलि पर धेरै बारुदका बोराहरू पानीमा फ्याँकेको देखेर बुझ्छन् कि सानको ज्यान अब खतरामा छ भनेर। अब अस्थायी दरबारमा फर्किएर जान उनीहरूलाई 2 घण्टाको समय लाग्थ्यो। त्यही भएर उनीहरूले त्यहाँ खेलिरहेका बच्चाहरूलाई खानेकुरा दिएर तिनीहरूको चङ्गा लिन्छन् जसलाई ड्योग्मीले खतराको संकेत गर्ने सिग्नल काइटको रूपमा प्रयोग गरेकी हुन्छन्। यता बाहिर बसिरहेको सानले आकाशमा त्यो सिग्नल काइट देखेर बुझ्छ कि शत्रुहरूले आक्रमण गर्नेवाला छन्। त्यसैले सान आफ्ना सिपाहीहरूले प्रयोग गर्ने हतियार चेक गर्न गोदाममा जान्छ तर देख्छ कि कसैले हतियार पहिले नष्ट गरिदिसकेको छ।
राजाले उसलाई सोल्जरमाथि कमान्डको अधिकार प्रयोग गर्न दिएको टोकन जङलाई दिन्छ र सोल्जर्सलाई ल्याउन पठाउँछ। त्यसपछि ड्युक र लेडिसियो फेरि अस्थायी दरबार फर्कन्छन् किनकि सानले सिग्नल काइट देख्यो या देखेन त्यो उनीहरूलाई थाहा थिएन। तर भाग्दै गर्दा बीच बाटोमा लेडिसियोलाई लडेर चोट लाग्छ। त्यसैले उनी हिँड्न नसकेपछि ड्युक एक्लै दरबारतिर भाग्छिन्। एउटी कोट लेडी चिहानमा रिचुअल गर्दा प्रयोग हुने सामान ल्याएको बहानामा सानको कोठाभित्र प्रवेश गर्छिन्। त्यहाँ सानको सट्टा क्याङ्ते थियो जसले सान जस्तो नाटक गर्छ। तब त्यो कोट लेडीले उमाथि बन्दुक चलाउँछे तर क्याङ्तेले सहजै आफूलाई गोली लाग्नबाट बचाउँछ। कोट लेडी क्याङ्तेसँग लड्छे र चक्कु प्रहार गर्छे तर लड्न नसकेपछि चक्कुले आफ्नै घाँटी रेटेर आत्महत्या गर्छे। त्यसपछि धेरै हत्याराहरू सानको दरबारभित्र पस्छन् र यी सबै कोट लेडीहरू हुन् अनि यिनीहरूलाई कमान्ड गर्ने एलम जस्तो देखिन्छन्। तर एकैछिनमा चारैतिर गेटमा आगो लगाएर गार्डहरूले तिनीहरूलाई घेरा हाल्छन् अनि ती हत्याराहरू र सानको बीचमा लडाई सुरु हुन्छ। लडाईको बीचमा सानले एक हत्याराको अनुहार हेर्छ। तब ऊ झसङ्ग हुन्छ किनकि यो केटी उसकी दरबारकी दासी थिइन्। सबै हत्याराहरूले लडाई गर्दै गएपछि गोली चल्छ र हत्याराहरू पछि हट्छन्। तर सानलाई थाहा थियो कि यसको अर्थ थप हत्यारा चाँडै आउने संकेत हो भनेर। त्यसैले ऊ हत्याराहरूको पर्खाइमा गार्डको लाइन बनाउँछ किनकि तिनीहरू धेरै संख्यामा हुनेछन्। तर जङले सोल्जर्स नल्याएसम्म सानले तिनीहरूको सामना गर्न आवश्यक छ। हत्याराहरूको ठुलो फौज चाँडै आइपुग्छन् र सानसँग थोरै गार्डहरू मात्र थिए। तर सही समयमा जङले सोल्जर्सहरूलाई लिएर आइपुग्छ। त्यसैले ती हत्याराहरूले सानलाई चोट पुर्याउन सक्दैनन् भने हत्याराहरू समातिन्छन्। तब सानले शान्तिको सास फेर्छ र आफ्नो ज्यान बचाएकोमा जङलाई धन्यवाद दिएर अँगालो हाल्छ। अनि केही ताजा हावा लिन बाहिर जाँदा उसले ड्युकमीलाई दौडदै आफूतिर आइरहेको देख्छ भने उसलाई सकुशल देखेर ड्युकमी पनि ढुक्क हुन्छन् र मुस्कुराउँछिन्। उनी सानतिर दौडिन्छन् र ऊ पनि उनीतिर दौडिन्छ। उनी सानकै काखमा ढल्छिन् किनकि खतराबारे उसलाई बताउन 2 घण्टाको बाटो भाग्दा उनी थकित भएकी छिन्। ड्युकमी ढुक्क हुन्छन् कि उसले सिग्नल काइट देख्यो। थकित भएकोले उनी उसकै काखमा निदाउँछिन्। तब सान भन्छ, मलाई थाहा थियो सिग्नल पठाउने तिमी नै थियौ। म मर्छु कि भनेर सोचाउँदा मैले भगवानसँग एउटै मात्र प्रार्थना गरेको थिएँ कि एक पटक भए पनि म तिमीलाई हेर्न पाऊँ। यति भन्दा उसका आँखाबाट आँसु खस्छ र मायाले उनको गालामा स्पर्श गर्छ। तब त्यति नै बेला जङ त्यहाँ आइपुग्छ अनि उसलाई सबैले खोजिरहेको बताउँछ। तर सानले वास्ता नगरिकन एकछिन पर्खिन भन्छ किनकि ड्युकमी उसको काखमा सुतिरहेकी छिन्। जङले सम्झाउँछ कि वास्तवमा उसको शत्रु को हो भनेर खोज्नलाई जरुरी छ र उसको लागि धेरैजनाले आफ्नो ज्यान खतरामा राखेका छन्। यतिकैमा कोट लेडिसियो त्यहाँ भाग्दै आएपछि सानले ड्युकमीलाई उनको काखमा दिएर उनको ख्याल राख्न भनेर जान्छ। सानका हत्यारा यानि कि कोट लेडीहरूले सानलाई मार्न असफल भएको खबर हेड कोट लेडी जोलाई दिन्छन्। तब उनी सानलाई मार्ने अर्को प्लानका साथ सेकेन्ड स्टेट काउन्सिलर हङलाई भेट्न जान्छन् अनि उनकै प्लान अनुसार हङले राजालाई भेट्छन् र सानमाथि यो आरोप लगाउँछन् कि सानले आफू राजा र जनताको नजरमा राम्रो बन्नको लागि आफैमाथि हमला गराएको थियो भनेर। त्यसपछि सानले पुर्खाहरूको चिहानमा रिचुअल गरी दरबार फर्कन्छ भने राजाले सानमाथि साँच्चै हमला भएको हो कि होइन भनी छानबिन गर्न पठाउँछन् र सानलाई आफ्नो दरबारको नजिकैको नयाँ दरबारमा बस्न आदेश दिन्छन्। अर्को दिन ड्युकमी सानकै बारेमा सोच्छिन् र लाइब्रेरीमा नै निदाउँछिन्। तब सानले उनलाई उठाउँछ। उनले उसलाई देखेर खुसी भई उसको गालामा छुन खोज्छिन् तर यो उनको कल्पना मात्र थियो। त्यसैले उनी उसको यादमा आँसु खसाल्छिन् किनकि सान अब अर्को नयाँ दरबारमा सरेको थियो। रातमा हेड कोट लेडी जो राजा किमलाई भेट्न जान्छन्। राजा किमको हालत झन् बिग्रदै थियो र सबै कुरा बिर्सनुभन्दा अघि राजा आफूले विगतमा उनीसँग गरेका व्यवहारहरूको लागि माफी माग्छन् अनि एउटा घर र केही पैसा उनको नाममा गरिदिन्छन्। तर लेडी जो आँखाभरि आँसु बनाएर बाहिर निस्कन्छन्। भोलिपल्ट ड्युकमी लेडिसियोलाई भेट्न जान्छन्। तब एलमले लेडिसियोलाई धम्की दिइरहेको सुन्छन् र हात दिँदै आफ्ना साथीहरूलाई भेटेर सबै कुरा बताउँछन् अनि आशंका गर्छन् कि सानमाथि गरिएको हमलामा हेड कोट लेडी जोको हात छ भनेर। राति ड्युकमीले कोट लेडिसियोलाई उठाउँछन् अनि हेड कोट लेडी जो राजाको दरबार गएको मौका छोपेर लेडी जोको क्वार्टरमा जान्छन् ताकि लेडी जोले अर्गनाइज गरेको ग्रुपको नामबाट लेडिसियोको नाम मेटाउन सकुन्। त्यसैले ड्युकमीले आफ्नै 3 जना मिल्ने साथी युना, मिन्जी र जिनालाई लेडी जोको क्वार्टर बाहिर गार्डको रूपमा राख्छिन् अनि लेडिसियो सँगै लेडी जोको क्वार्टरमा पस्छिन्। उनीहरूले लेडी जोको कोठामा नेम लिस्टहरू खोज्छन्। तब लेडिसियोले सिक्रेट ढोका फेला पार्छिन् जुन ढोका सिक्रेट अर्गनाइजेसनका कोट लेडीहरू जम्मा भई दरबारमा जाने गोप्य बाटो रहेछ।
ड्युकमी र लेडी सियो दुवै सिक्रेट ठाउँमा पुगेपछि छक्क पर्छन् र फेरि नेम लिस्ट खोज्न थाल्छन्। तब उनीहरूले त्यहाँ सिंहासनको तल फेरि अर्को ढोका फेला पार्छन् जसको तल सिडीहरू थिए। उनीहरू दुवै त्यस सिडीबाट ओर्लन्छन् र देख्छन् कि कोर्ट लेडी पार्कलाई निर्मम तरिकाले कुटपिट गरी बाँधेर राखिएको छ। उनीहरूले लेडी पार्कलाई बाहिर निकालेर लगेको केही समयपछि हेड कोर्ट लेडी जोले देख्छिन् कि कोर्ट लेडी पार्क छैनन् भनेर। ड्युकमीले जंगलमा भएको एउटा सानो घरमा लेडी पार्कलाई राखेकी छिन् र बिरामी लेडी पार्कको हेरचाह गरिरहेको बेला यता लेडी जो र राजकुमारी रिमले सान विरुद्ध अर्को योजना बनाउँछन् अनि यसमा हेल्प गर्नेवाली छिन् राजाकी अर्की श्रीमती मुनसुक जो कोर्ट लेडी जोको अर्गनाइजेसनकी मेम्बर मध्ये एक हुन्। त्यसपछि सबैजना फ्यामिली लन्चको लागि भेला हुन्छन् तर रिमको छोरा युनलाई भने सामेल गराइँदैन र उसलाई लाग्छ कि उसकी आमा रिमले केही न केही कुरा लुकाउँदै छिन् किनकि रिमलाई कोर्ट लेडी जोसँग देखेको थियो। सबैजना परिवार टेबलमा बसिसकेपछि परिवारका सदस्य सबैले राजाको लागि तयार पारिएको केही न केही डिस ल्याइन्छ तर राजाले जब त्यो खानाको कपडा हटाउँछन् तब देख्छन् कि उनलाई काँचो कचिलो म्यारिनेट गरिएको क्र्याबहरू सर्भ गरिएको छ जसलाई देखेर राजा आक्रोशित हुन्छन्। वास्तवमा अनुसार राजाले आफ्नो भाइलाई यानि कि पूर्व राजालाई मार्न यस्तै डिसमा पिसालेर दिएका थिए भन्ने हल्ला चलेको थियो जसकारण उनले यो डिसलाई घृणा गर्छन् र लेडी जोलाई थाहा थियो कि राजालाई यो डिसदेखि कति घृणा छ भनेर। त्यसैले सानले राजाको लागि बनाएको डिससँग हेरफेर गरिन् ताकि राजाको नजरमा सानलाई तल पार्न सकुन् या भनौं सानलाई राजा बन्ने पदबाट हटाउन सकुन्। आफूले सबैभन्दा बढी घृणा गर्ने खाना कसले तयार पार्यो भनी राजाले सबैलाई सोध्छन् र आगोमा तातिरहेको रड देखाउँछन्। राजालाई लाग्दैन कि उसकी छोरी र श्रीमतीले त्यस्तो गरेका हुन सक्छन् भनेर। त्यसैले उनको शंका हेभिन माथि जान्छ अनि हेभिनलाई त्यही तातो रडले हिर्काउन खोज्छन् तर त्यतिकैमा सानले तातो रड समातेर आफ्नै आमालाई बचाउँछ। सानले हजुरबुवालाई बताउँछ कि यो खाना उसकी आमाले तयार पार्न लगाएकी हैनन्। त्यसपछि राजाले त्यो रड भुइँमा फ्याँकेर चुपचाप त्यहाँबाट हिँड्छन् भने सानले शंकालु नजरमा रिम र मुनसुकतिर हेर्छ किनकि उसलाई थाहा छ कि उसका शत्रुहरू को हुन्। सबै सकेपछि रानी हिजिनले राजकुमारी रिमलाई गाली गर्छिन् किनकि उनलाई थाहा छ यो रिमको काम हो तर रिम घमण्डका साथ भन्छिन् कि राजाकी प्यारी छोरी भएकोले राजाले मलाई केही गर्ने छैनन्। रानीले रिमलाई याद दिलाउँछिन् कि जब राजाले आफ्नो अधिकार गुमाएका थिए तब आफ्नै छोरा साडोलाई के गरेका थिए भनेर। राजाले आफ्ना सन्तानलाई माया त अति नै गर्छन् तर विश्वास कसैलाई गर्दैनन्। त्यसैले उनलाई लाग्छ कि सायद सानले आफूबाट सिंहासन हासिल गर्न र उनले आफ्नै दाइको हत्या गरेकोमा तिरस्कार गर्न चाहन्थ्यो तर राजालाई यो पनि लाग्छ कि सानले यस्तो गर्न सक्दैन र यसको पछाडि हेभिन नै छिन्। राजा रिसाएर मध्यरातमा सानलाई भेट्न आउँछन् र यो स्वीकार गर्न भन्छन् कि त्यो गल्ती उसकी आमाको नै हो तर सान अस्वीकार गर्छ किनकि ऊ आफ्नै आमालाई दोष दिन चाहँदैन र उसकी आमा निर्दोष छिन्। राजा सोध्छन् त्यसो भए यो कसको गल्ती हो राजकुमारी किमको या मुनसुकको? तब सान भन्छ कसको नाम सुन्न चाहनुहुन्छ तपाईकी प्यारी छोरी या तपाईकी मन पर्ने कन्क्युबाइनको? त्यो भोजको आयोजना मैले गरेको थिएँ त्यसैले सबै दोष मेरो हो। सानको कुरा सुनेपछि राजाले आफ्नो निर्णय नसुनाउन्जेलसम्म सानलाई कोठामा बन्द भएर बस्न भनेर जान्छन्। सानको बारेमा थाहा पाएपछि ड्युकमी चिन्तित भएर रुँदै बसिरहेको बेलामा कोर्ट लेडी सियो त्यहाँ आइपुग्छिन्। तब ड्युकमी रुँदै बताउँछिन् कि उनी सानको मद्दत गर्न चाहन्छन् तर चाहेर पनि उनले गर्न सक्ने केही छैन। कोर्ट लेडी पार्क उनीहरूको कुरा सुनेर उठ्छिन् र ड्युकमीले सानको हेल्प गर्न सक्ने तरिका बताउँछिन्। वास्तवमा कोर्ट लेडी पार्क पहिले क्राउन प्रिन्स साडो यानि कि सानको ड्याडको नर्स थिइन् त्यसैले उनलाई साडोको बारेमा धेरै कुरा थाहा छ। उनले ड्युकमीलाई बताउँछिन् कि सानका ड्याड साडोले आफ्नो बुवा राजा किमलाई एउटा बाचा गर्न लगाएपछि मात्र सिंहासन र आफ्नो ज्यान त्यागेका थिए। साडो आफ्नो बुवापछि आफ्नो छोरा सिंहासनमा बसोस् भन्ने चाहन्थे त्यसैले साडोले राजासँग सानको सुरक्षा सुनिश्चित गर्ने एउटा आधिकारिक कागज तयार पारे जसमा राजाद्वारा लेखिएको दस्तावेज र साइन छ जसलाई सुरक्षित ठाउँमा लुकाइएको छ। लेडी पार्क अझ बताउँछिन् कि त्यो कागज कहाँ लुकाइएको थियो त्यो कसैलाई थाहा छैन तर स्वर्गीय क्राउन प्रिन्स साडोले आफ्नो गार्ड र आफ्ना केही नजिकका मान्छेहरूलाई त्यस ठाउँको सुराग छोडेका थिए। ड्युकमी क्राउन प्रिन्स साडोको गार्डकी छोरी हुन् र उनको पछाडि ट्याटु भएको एउटा सुराग छ त्यसैले उनी भाग्दै गएर सानकी आमा हेभिनलाई त्यो ट्याटु देखाउँछिन् अनि साडोले राजासँग लिएको बाचाको बारेमा बताउँछिन्। तीनवटा सुराग मध्येमा एउटा ड्युकमीको काँधमा भएको ट्याटु थियो भने दोस्रो चाहिँ कोर्ट लेडी पार्कले दिन्छिन् अनि तेस्रो चाहिँ राजकुमारी हेभिनको वेडिङ रिङमा भेट्टाउँछिन्। यी सबै सुराग मार्फत उनीहरूले त्यो डकुमेन्ट लुकाइएको ठाउँको बारेमा पत्ता लगाउँछन् जसमा राजा किमले आफ्नो छोरा साडोसँग सानको सुरक्षा गर्ने बाचा गरी हस्ताक्षर गरेका थिए।
क्राउन प्रिन्स साडोले विश्वास गर्ने 3 व्यक्तिहरू उनकी श्रीमती लेडी पार्क र उनको गार्ड यानि कि ड्योग्मीका ड्याड थिए। त्यसपछि सान आफ्नो सिक्रेट मिटिङमा बस्छ र उसका सहयोगीहरूले सल्लाह दिन्छन् कि शत्रुहरूले केही नराम्रो गर्नु अघि नै उसले राजालाई पदत्याग गर्न भन्नुपर्छ, किनकि राजा 83 वर्ष भइसकेका छन् र अर्को कुरा उनलाई डिमेन्सिया पनि छ, तर उसले त्यसो गर्न मान्दैन। ट्रुथ डकुमेन्टको बारेमा सानलाई बताउन ड्योग्मी हतारिँदै सानको दरबारमा पुग्छिन्, तर सानसँग उनको कुरा सुन्ने समय छैन किनकि राजाले उसलाई बोलाएकोले ऊ हतारमा जानुपर्छ। त्यसपछि सान कोर्टमा जान्छ जहाँ सबै मिनिस्टरहरू जम्मा भएका छन्। उसका शत्रुहरूले राजालाई उसको सिक्रेट अर्गनाइजेसनका मेम्बरहरूको नेम लिस्ट ल्याएका थिए र तिनीहरूले राजालाई बताए कि सानले सिंहासन हासिल गर्नको लागि यो अर्गनाइजेसन स्थापना गरेको थियो भनेर। तब नेम लिस्ट र मिनिस्टरहरूका यी कुराहरू सुनेपछि राजाको रिस झन बढ्छ। ड्योग्मीलाई थाहा छ कि सानलाई हेल्प गर्न सक्ने एकमात्र व्यक्ति रानी हिजिन हुन् भनेर, त्यसैले उनले रानी हिजिनलाई भेटेर सहयोगको अपिल गरेपछि दयालु रानी हिजिन उनको हेल्प गर्न राजी हुन्छन्। यता राजा निराश छन् र सानलाई बताउँछन् कि उसले 100 जना भन्दा माथि मानिस मार्दा उनको रगत उम्लिएको थियो, तर उसलाई केही गरेनन् किनकि उनले उसलाई धेरै माया गर्छन् अनि धेरै अपेक्षा राखेका थिए। तर आफूलाई सिंहासनबाट हटाउन खोजेको भन्दै राजाले रिसमा तरवार निकालेर सानलाई अघि गई भन्छन् कि तिमी आफ्नो बुढो भएको बाउलाई मरोस् भन्ने चाहन्छौ। तब सान भन्छ कि ऊ उनको नाति हो। वास्तवमा राजाले डिमेन्सियाको कारण सानलाई आफ्नो छोरा साडो सोचे। सान रुँदै बताउँछ कि म सान हुँ, जसलाई सुनेर राजा छक्क पर्छन् र भाइस मिनिस्टरलाई सोध्छन् कि के यो सत्य हो। तब मिनिस्टरले हो भन्दा उनको होस उठ्छ किनकि अहिलेसम्म उनले सानलाई साडो सोचेका थिए किनकि उनी डिमेन्सियाबाट धेरै ग्रस्त भइसकेका छन्। राजाको हिसाबले उनी अब सही निर्णय गर्न सक्षम छैनन् भने यति माया गर्ने नातिलाई चोट पुर्याउन लागेको देख्दा आफै पश्चाताप महसुस गर्छन्। हेड कोर्ट लेडी जोले ड्योग्मीलाई रानी हिजिनसँग जाँदै गरेको देख्छिन् र केही समयपछि एक दासीले लेडी जोलाई कानमा केही बताउँछिन्। त्यसैले लेडी जो ड्योग्मीको पछि पछि जान्छिन् किनकि उनलाई थाहा भइसकेको छ कि ड्योग्मीले ट्रुथ डकुमेन्टको बारेमा राजालाई बताएर सानलाई बचाउन जाँदैछिन् भनेर। रानी हिजिन र ड्योग्मी कोर्टमा प्रवेश गर्छन्। ड्योग्मीले राजालाई ट्रुथ डकुमेन्टको बारेमा बताउनै लाग्दा हेड कोर्ट लेडी जो भित्र पस्छिन् र ड्योग्मीलाई त्यहाँबाट लैजान खोज्छिन्, तर त्यतिकैमा आकाश गर्जिएपछि राजा डराउँछन्। जुन मौकाको फाइदा उठाउँदै ड्योग्मीले राजालाई आफ्नो कुरा सुनिदिन बिन्ती गरी घुँडा टेक्छिन्। ड्योग्मीले राजालाई सम्झना गराउँछिन् कि सन् 1762 मा क्राउन प्रिन्स साडोको मृत्युको खबर पाएपछि उनले आफ्नो छोरा साडोसँग गरेको बाचा पूरा गर्नको लागि एउटा डकुमेन्ट बनाएर साइन गरेका थिए र रोयल सिल पनि लगाएका थिए अनि त्यसलाई त्यही सुरक्षित ठाउँमा लुकाएर राखिदिए जहाँ राख्ने बाचा उनले साडोसँग गरेका थिए। उनले राजालाई त्यस ट्रुथ डकुमेन्टको बारेमा सम्झन जोड दिन्छन्। तब राजाले अचानक याद गर्छन् र त्यस डकुमेन्टलाई आफूले लुकाएको ठाउँबाट निकाल्छन् अनि सबैको अगाडि पढेर सुनाउँछन्। यो पढिरहँदा उनलाई त्यस दिनको बारेमा याद आउँछ जब उनले आफ्नै हातले आफ्नै छोरा साडोलाई चामलको बक्सभित्र राखेर जिउँदै मर्नको लागि त्यो गर्मीमा छाडेका थिए। यो ड्रामाका पात्रहरू फरक भए तापनि यो स्टोरी रियल हो जुन हजारौं वर्ष पहिले कोरियाका क्राउन प्रिन्स साडोले आफ्नो जीवनमा भोगेको दुःखद र दर्दनाक पक्ष थियो। वास्तवमा साडो एक मानसिक रोगी थिए र त्यसैमाथि उनको आफ्नो ड्याड यानि कि राजासँग कहिल्यै राम्रो सम्बन्ध बनेन किनकि राजा किमले उबाट गरेको अपेक्षाहरू प्राप्त गर्न नसक्दा सबैको अघि अपमानित गर्थे, जसकारण साडोको रोगले उग्र रूप लिन थालेको थियो र दरबारका दासीहरूलाई दुर्व्यवहार बलात्कार गर्ने र आफ्नै सहयोगी मिनिस्टरहरूलाई चोट पुर्याउने मार्ने गरेका थिए। साडोले आफूलाई मात्र होइन आफ्नी पत्नी र छोरालाई समेत चोट पुर्याउन थालेपछि साडोकी आमा रानी यङले उसलाई यो पीडाबाट मुक्त गराउन र नाति सानलाई बचाउन राजा किमसँग साडोलाई मारिदिन अपिल गर्छिन् किनकि उनी आफै उसलाई सधैँ यस्तो अवस्थामा देख्न सक्दिनन्। यी सबै कुराहरूलाई ध्यानमा राख्दै राजाले पहिले त साडोलाई अपराधी घोषित गर्छन् किनकि उसको पागलपनले थुप्रै मानिसहरूले आफ्नो ज्यान गुमाएका थिए। त्यसपछि उनले आफ्नै छोरालाई राइस बक्सभित्र राखेर बन्द गरिदिए अनि साडोलाई जुलाई महिनाको गर्मीमा मर्न छाडियो र त्यसको 8 दिनपछि उसलाई मृत्यु घोषित गरिएको थियो। जुन खबर पाएपछि राजाले साडोसँग बाचा गरेर ट्रुथ डकुमेन्ट बनाएका थिए। वर्तमानमा राजा किम त्यो डकुमेन्ट पढेर पीडादायी विगतलाई सम्झदा आँखाबाट आँसु खसाल्छन् भने सान पनि यो सुन्दा रुन्छ। राजाले सबैलाई बताउँछन् कि क्राउन प्रिन्स साडोसँग आफूले साडोको मृत्युपछि उसको छोरा सानलाई राजा बनाउने र सानको सधैँ सुरक्षा गर्ने बाचा गरेका थिए, जुन बाचा साडोले आफ्नो जीवन बलिदान दिएको बदलामा थियो।
त्यसपछि राजाले आफ्नी छोरी रिमलाई बोलाएर रोयल सिल सानलाई दिन लगाउँछन्, जसको अर्थ राजाले अब सिंहासन सानलाई दिँदैछन् भनेर बुझिन्छ। राजकुमारी रिमले सानलाई सधैँ राजा बन्नबाट रोक्न चाहन्थिन्, तर आज उनले बाध्य भएर आफ्नै हातले सानलाई राजा बन्ने पहिलो खुट्किलो चढाउँदा खुब रुन्छिन्। सान राजा बन्ने भइसकेपछि हेड कोर्ट लेडी जो आफ्नो सिक्रेट ठाउँमा जान्छन् र उनले सानलाई मार्न तयार पारेको अर्गनाइजेसनमा भएका सम्पूर्ण मेम्बरको नेम लिस्ट आगोमा जलाइदिन्छन्। किनकि विगतमा राजाहरूले कोर्ट लेडीहरूप्रति गर्ने दुर्व्यवहारको कारण उनले सम्पूर्ण कोर्ट लेडीलाई राजाको विश्वास नगर्न भनी उनीहरूको सुरक्षा गर्ने बाचा गरेकी थिइन्। तर बिस्तारै उनले पाएको पावर आफ्नो बदला लिने योजनामा प्रयोग गरिन्। तर अहिले उनी अन्य कोर्ट लेडीलाई भने बचाउन चाहन्छन्, चाहे उनलाई सजाय नै किन नहोस्। त्यसपछि उनलाई अरेस्ट गरिन्छ, तर उनलाई हेर्न चाहेका राजाले उनलाई आफ्नो दरबारमा बोलाउँछन्। राजाले बताउँछन् कि राजधानीको आधिकारिक अनुसन्धानबाट उनले सानलाई मार्ने प्रयास गरेको प्रमाणित भएको छ। राजाले सोध्छन् उनले यस्तो किन गरिन्। तब लेडी जो आफूले उनलाई राजा बनाउन धेरै मेहनत गरे पनि राजा भइसकेपछि यङलाई रोजेकोमा एकदमै रिसाएको र चित्त दुखेकोले साडो सान र यङलाई चोट पुर्याएर बदला लिएको बताउँछिन्। राजा आफूले उनलाई दिएको चोटको लागि पछुताउँछन् र उनलाई माफ गरी यो दरबार छाडेर आफ्नो जीवन बिताउन अनुमति दिन्छन्, किनकि राजा आज पनि उनलाई माया गर्छन्। लेडी जो भन्छन् कि मैले तिम्रो पर्खाइमा अनगिन्ती रातहरू बिताएँ, यही आशामा कि सायद ती पुराना बाचाहरू सम्झेर तिमी एक दिन आउनेछौ, तर त्यो दिन कहिल्यै आएन। हरेक बिहान हुँदा मैले बुझेँ कि एक कोर्ट लेडीले राजालाई माया गर्नु कति ठुलो मूर्खता रहेछ। उनी रुन्छन् र पहिले निर्दयी भएर अहिले दया नदेखाउन भनी राजाकै अगाडि आत्महत्या गर्छिन्। तब राजा रुँदै उनको नजिक पुग्छन् र त्यो रात उनको शोकमा नै बित्छ। त्यसपछि रोयल सेक्रेटरी इउनले सानको सामु घोडा टेक्छ र आफ्नी आमा राजकुमारी रिमलाई बचाउन आग्रह गर्छ, किनकि सानलाई मार्ने योजना गर्ने मध्ये उनी पनि एक हुन्। त्यसैले इउन आमाको सट्टा बरु आफूलाई सजाय दिन भन्छ। सान यसको लागि मन्जुर हुँदैन। तब इउनले उसलाई याद दिलाउँछ कि वर्षौं पहिले सानले पनि आफ्नो ड्याडलाई नमार्न हजुरबासँग बिन्ती गरेको थियो, तर उसको हजुरबाले उसको कुरा सुनेका थिएनन्। इउनको कुरा सुनेपछि सान उसको कुरामा सहमत हुन्छ अनि त्यसपछि इउनले राजकुमारी रिम यानि कि उसकी आमालाई भेटेर बताउँछ कि सानले उनलाई मार्ने छैन भनी बाचा गर्यो। यो सुनेर खुसी भएकी रिम आफ्नो बुवालाई भेट्न जान खोज्छिन्, किनकि उनको बुवा राजा किमले भनेर नै सानले उनलाई माफ गरिदिएको जस्तो लाग्छ, तर इउनले उनलाई रोक्छ। इउन रिमको अगाडि घोडा टेक्छ। तब रिम सोध्छिन् के तिमी कतै टाढा जाँदैछौ। इउनले उनको हात समातेर आँखाभरि आँसु लिएर भन्छ, जब म तपाईको छोरा बनेको थिएँ तब धेरै हर्षित थिएँ आमा। मलाई जन्म दिने आमा गुमाएपछि तपाईलाई पहिलो पटक आमा भनेर बोलाउन पाउँदा मेरो खुसी तपाईले कल्पना पनि गर्न सक्नुहुन्न। म मरेपछि पनि मेरी आमा बनेर तपाईले म माथि लगाउनु भएको यति ठुलो गुणलाई मैले कहिल्यै बिर्सने छैन। उनको यस्तो कुरा सुनेर रिमका आँखाबाट आँसु खस्छ, किनकि उनले उसलाई आफ्नो छोरा भनेर स्वीकार गरे तापनि एउटा फिसरम्यानको छोरा एडप्ट गर्नु पर्दा उनले अझै पनि कता कता राम्रो महसुस गर्थिनन्। तर आज उनले बुझ्छिन् कि उनले आफूलाई कति धेरै माया गर्दो रहेछ भनेर। त्यसपछि उनले अन्तिम पटक आफ्नी आमालाई रेस्पेक्ट दिन्छ र जान्छ। तब रिम उसलाई पछ्याउँदै गएर रुँदै उसलाई फर्कन भन्छन्। उनले उसको रक्षा गर्ने बाचा गरेर आज पहिलो पटक उसलाई छोरा भनेर बोलाउँछिन्, तर यो सबैको लागि धेरै ढिला भइसकेको थियो, किनकि आफ्नी आमाको ज्यान बचाउन उनीबाट टाढा जानु नै पर्छ। राजा किम धेरै बिरामी भइसकेका छन्। उनले सानलाई दिएका सबै पीडाका लागि माफी माग्छन् र आफ्नो छोरा साडोलाई देख्छन् अनि बताउँछन् कि मैले मेरो बाचा पूरा गरेँ। त्यसपछि उनले सानकै काखमा आफ्नो अन्तिम सास लिन्छन्, जसले गर्दा सान खुब रुन्छ। राजा किमको अन्त्येष्टिपछि शोकको समय सकिन्छ र सान राजा बन्छ भने बुढी अनि बिरामी भएकी लेडी पार्कको पनि मृत्यु हुन्छ। त्यसपछि सानले राजाको रूपमा आफ्नो सिंहासन सम्हाल्छ। ट्योकमी उसको लागि औषधि र जडीबुटीहरू लिएर आउँछिन्, तर ऊ आफ्नो मिटिङमा यति धेरै व्यस्त हुन्छ कि उनी 2-3 घण्टासम्म उसको पर्खाइमा बस्नुपर्छ। केही समयपछि सान रुममा आउँछ र उनलाई यति धेरै वेट गर्न लगाएकोमा माफी माग्छ। तब ट्योकमीले उसलाई औषधि खुवाउँछिन् र राजालाई गर्नुपर्ने स्याहार सुसार गर्छिन्। ड्योकमी उसलाई खाना दिइसकेपछि जान खोज्छिन्। तब सानले उनलाई रोक्छ र आफ्नी श्रीमती बन्न आग्रह गर्दै बताउँछ कि ऊ उनीसँग आफ्नो परिवार बनाउन चाहन्छ, जसलाई सुनेर उनी छक्क पर्छिन्, तर सानले उनलाई सोच्नको लागि समय दिन्छ। एक दिन सान माथि फेरि पनि अट्याक हुन्छ, तर सान सुरक्षित छ र जङले एलमलाई अरेस्ट गराउँछ, किनकि सानलाई अट्याक गर्ने मध्ये उनी पनि एक थिइन्।
सान विरुद्धका केही कोर्ट लेडीको कारण बाँकी कोर्ट लेडीलाई पनि सोधपुछको लागि पुलिस स्टेसन लगिन्छ। त्यसैले ड्युकमी पनि पुलिस स्टेसन जान्छन्, जहाँ उनले थुप्रै कोर्ट लेडीहरूलाई जेलमा रोइरहेको देख्छिन् र उनले एलमलाई पनि देख्छिन्। त्यसपछि सेकेन्ड स्टेट काउन्सिलर हङलाई अपराधी घोषित गरिन्छ। तब हङ घरबाट बाहिर आउँछन् र रोयल कमान्ड अनुसार खानामा विष मिसाई उनलाई मृत्युदण्ड दिइन्छ। तब सान रिचुअलको तयारी गर्न नुहाइरहेको थियो। सानले ड्युकमीलाई भित्र बोलाएर सबै दासीलाई बाहिर पठाउँछ अनि सोध्छ कि उनी किन यहाँ आइन्, जबकि उसले उनलाई आफ्नो अनुहारसम्म नदेखाउन भनेको थियो। तब ड्युकमी आफूले आदेशको पालना मात्र गरेको बताउँछिन् र जुरीको लेटर दिन्छिन्, तर सान रिसाएर उनलाई फिर्ता पठाइदिन्छ। ड्युकमी फर्किएपछि जुरीले उनलाई राजाको कोठामा एक्लै गएकोमा रिसाएर उनको खुट्टामा तबसम्म कोर्रा हान्छिन् जबसम्म उनको खुट्टाबाट रगत पक्दैन। भोलिपल्ट ग्याङतेले जङ मरेको खबर सानलाई दिँदै जङले मर्नु अघि उसको लागि लेखेको लेटर दिन्छ। फ्ल्यासब्याकमा हामी जङले मर्नु अघि रुँदै लेटर लेखेको देख्छौँ। लेटरमा जङले भन्छ, सानले सानोमा पढेको ब्यान्ड बुकको पाना च्यातेर राजाबाट उसलाई बचाउने जङ थिएन, एक केटी थिइन्। जङ रुँदै लेख्छ, म मेरो बहिनीलाई भेट्न जाँदैछु। उसले अन्तिम पटक सानलाई सम्झेर रेस्पेक्ट दिन्छ अनि आफ्नो प्राण त्याग्छ। अनि वर्तमानमा त्यो लेटर पढेर सानका आँखाबाट आँसु खस्छन्, किनकि जङ उसको भाइ, साथी, परिवार सरह थियो। एक रात जाडोमा सान जुरीको दरबारमा जान्छ। तब उसले देख्छ कि जुरीले ड्युकमीलाई यति जाडो रातमा थुप्रै कपडा धुन लगाएकी छिन् र दुर्व्यवहार गरेकी रहेछन्। ड्युकमीको हालत देखेर सान जुरीमाथि रिसाउँछ र अबदेखि ड्युकमीलाई राम्रो व्यवहार गर्न भनेर जान्छ। त्यसपछि सान आफ्नी आमालाई भेट्न जान्छ र ड्युकमीलाई उनले किन बोलाइन् भनी सोध्छ। तब उसकी आमा हेभिन बताउँछिन् कि यो उसको लागि उपहार हो। उनले सानलाई ड्युकमीसँग एक भएर परिवार बसाउन भन्छन्, किनकि सानले माया गर्ने एक मात्र ड्युकमी हुन् जोसँग ऊ खुसी हुन सक्छ। त्यसैले सानलाई उनले आफ्नो प्रेमको लागि लड्न प्रोत्साहन दिन्छन्, किनकि उसका धेरै पत्नीहरू भए पनि ड्युकमीले मात्र उसलाई खुसी बनाउन सक्छिन्। आमासँग कुरा गरेर बाहिर आएपछि सान निराश हुँदै आफैमा भन्छ कि म के गरौँ आमा, उनले मलाई माया नै गर्दिनन्। जङको मृत्युको खबर सुनेर ड्युकमी एक्लै रोइरहेकी हुन्छन्। तब सानले उनलाई एक्लै रोइरहेको देखेर उनको नजिकै जान्छ र उनको हात समातेर सोध्छ कि उनी जुरीले दुर्व्यवहार गरेको कारण रोएकी हुन्। तर ड्युकमी बताउँछिन् कि उनी जङ मरेको खबरले रोएकी हुन्, जसलाई सुनेपछि सानले उनलाई सान्त्वना दिन्छ र अबदेखि उनलाई एक्लै नरुन भन्छ, किनकि त्यति बेला उसले उनलाई देख्न सक्ने छैन र न त सान्त्वना नै दिन सक्नेछ। सानले एकपटक फेरि आफ्नो भावनाहरू उनी सामु व्यक्त गर्छ र सानोदेखि अहिलेसम्म आफ्नो ज्यान बचाएकोमा उनलाई धन्यवाद दिएर जान खोज्छ। तब ड्युकमीले उसको कपडामा समात्छिन्, मानौ उनले उसलाई नजान भनिरहेकी छिन् कि जस्तो। तब सान पनि पछि फर्किएर उनलाई आफ्नो अँगालोमा तान्छ अनि आँखाभरि आँसु बनाउँदै भन्छ, मैले तिमीलाई धेरै मिस गरेको थिएँ। यसपटक उनले उसलाई अँगाल्छिन् र उसको फिलिङलाई पनि स्वीकार गर्छिन्। जुरीले ड्युकमीलाई यतना दिने अर्को तरिका फेला पारेर रानी हिजिनकोमा जान्छन्। हिजिनले ड्युकमीलाई आफू कहाँ बोलाउँछिन्, जहाँ सान पनि हुन्छ। जुरीले ड्युकमीमाथि यो आरोप लगाएकी हुन्छन् कि उनी प्राय एक केटालाई भेट्न गइरहने गर्छिन् र त्यो केटासँग उनको सम्बन्ध छ जो एक रोयल गार्ड हो। कोर्ट लेडी भएको कारण उनले केटासँग कुनै पनि सम्बन्ध राख्नु भनेको नियम विपरीतको कुरा थियो। त्यसैले रानी हिजिनले ड्युकमीलाई यस बारेमा प्रश्न गर्छिन्। तब उनले एक केटालाई भेटेको स्वीकार गर्छिन्, तर यो बताउँदिनन् कि त्यो केटा को हो भनेर। जुरीले प्रमाणको रूपमा दुईवटा स्लिप कफ दिन्छन् जुन ड्युकमीलाई उनको भाइले लगाइदिएको थियो र यो कुरा सानले पनि याद गर्छ। तर ड्युकमीले त्यो आफ्नो भाइ भनेर बताउँदिनन्, किनकि उनको भाइ भर्खर भर्खर रोयल गार्ड भएको छ। त्यसैले उनलाई यसको कारण कतै आफ्नो भाइले पाएको पोस्ट गुमाउला कि भन्ने चिन्ता थियो। जब कोर्ट लेडी सियोले थाहा पाउँछिन् कि ड्युकमीलाई एउटा रोयल गार्डलाई भेटेको र उसको पढाइको लागि पैसा तिरेको आरोप लगाइएको छ, तब उनले याद गर्छिन् कि ड्युकमीले भेट्ने केटा उनको भाइ हो भनेर। त्यसैले कोर्ट लेडी सियोले सानकी आमालाई यो कुरा बताउँछिन्, जसलाई सुनेपछि सानकी आमा रानी हिजिनको दरबारमा आउँछिन् र सबैलाई बताइदिन्छन् कि जसलाई ड्युकमीले भेटिरहन्छन् त्यो उनको भाइ हो। सानकी आमाले बताउँछिन् कि ड्युकमीका ड्याड साडोको गार्ड थिए। सान यो कुरा सुनेर हाँस्न थाल्छ, किनकि पहिले उसले ड्युकमीलाई उनको भाइसँग देख्दा जेलस भएको थियो। छोरीले ड्युकमीलाई सजाय दिने कुनै कारण नभेटेपछि उनलाई देशद्रोहीको छोरी हुन् भनी आरोप लगाउँदै सजायको माग गर्छिन्, जसलाई सुनेर सान रिसाउँछ र भन्छ कि म पनि देशद्रोहीको छोरा हुँ।
उसले जुरीलाई सम्झाउँछ कि ड्योग्मीको ड्याड देशद्रोही भए किनकि उनका ड्याड साडोका गार्ड थिए र भन्छ कि म साडोको छोरा हुँ। यो सुनेर जुरी घुँडा टेकेर सानको सामु माफीको भिख माग्छिन्, तर सान त्यहाँबाट रिसाएर जान्छ अनि कोर्टले डिसिओलाई भन्छ कि ड्योग्मीलाई तयार गरेर मेरो बेडरुममा ल्याउनु। त्यसपछि ड्योग्मीलाई तयार पार्न थालिन्छ। दासीहरूले उनलाई नुहाइदिने र विभिन्न श्रृङ्गार पटार गरेर सानको बेडरुममा लैजान्छन् जहाँ सान उनकै पर्खाइमा थियो। दासीहरू बाहिर गएपछि ड्योग्मी उसको नजिक जान्छन्। तब उसले उनलाई झनै आफ्नो छातीमा टास्छ र वर्षौको पर्खाइपछि आज बल्ल उनको माया पाउँछ। सानले उनलाई चुम्बन गर्छ र उनले पनि उसलाई चुम्बन गर्छिन्। रात बितेर बिहान हुन्छ, तर ड्योग्मी अझ पनि बाहिर नआउँदा कोर्टले डिसिओ ग्याङते र ड्योग्मीका साथीहरू सानको दरबार अघि आत्तिँदै बसिरहेका थिए कि आखिर भित्र के भइरहेको छ, तर भित्र उनलाई बोलाउन जाने हिम्मत कसैको हुँदैन। ड्योग्मी अब सानकी कन्क्युबाइन बनिसकेकी छिन् र उनका साथीहरू उनलाई भेट्न आउँछन् र सोध्छन् कि अब उनीहरूले ड्योग्मीलाई राजकुमारी बनेर बोलाउनु पर्छ या फेरि उनकै नामले। त्यसपछिका दिनहरूमा ड्योग्मी र सान एकअर्कासँग निकै खुसी हुन्छन्। जब सान उनको काखमा निदाउँछ तब ऊ नराम्रो सपना देखेर झसङ्ग भइबिउँछन्छ, तर उसले के सपना देखेको थियो त्यो भने हामीलाई पछि थाहा हुनेछ। नराम्रो सपना देखेर डराउँदै उठेको सानलाई ड्योग्मीले सान्त्वना दिन्छन् र उसलाई अब काममा फर्कन भन्छन्। त्यसैले सान कोर्ट फर्किन निस्कन्छ, तर जानु अघि उसले ड्योग्मीलाई बताउँछ कि जुन गल्ती उसको हजुरबाले गरे उसले त्यसो गर्ने छैन र अन्तिमसम्म आफ्नो मायालाई प्रोटेक्ट गर्नेछ। अब 3 महिनापछि ड्योग्मी प्रेग्नेन्ट हुन्छन्। तब उनका साथीहरू एकदमै खुसी हुन्छन् भने यो खबर पाएपछि सान झन् बढी खुसी हुन्छ र हतारिँदै उनलाई भेट्न दौडन्छ, तर ऊ दरबारबाट बाहिर निक्लनु अगाडि नै रोकिन्छ। यता ड्योग्मी सानको पर्खाइमा थिइन्, तर रात बितिसक्दा पनि ऊ आउँदैन। तब कोर्टले डिसिओ आएर ड्योग्मीलाई सान्त्वना दिँदै बताउँछिन् कि सान आज राति आफ्नी रानी कहाँ गयो किनकि रानी पनि प्रेग्नेन्ट हुन चाहन्थिन्। यो सुनेपछि ड्योग्मी दुखी भएर भन्छन्, मैले बुझेँ सान मेरो श्रीमान होइन, ऊ रानीको हो। उनलाई पहिलेदेखि थाहा थियो यस्तै हुनेछ। राजा भइसकेपछि उसका पत्नीहरू धेरै हुनेछन् र ऊ उनको मात्र भएर बस्ने छैन, जुन कुराले उनलाई जीवनभर दुखी बनाइरहेको छ। भोलिपल्ट सबेरै बिहान हुनुभन्दा अगाडि सान ड्योग्मीको दरबारमा आउँछ र हिजो उनलाई भेट्न नआएकोमा माफी माग्छ। तब उनले आफू प्रेग्नेन्ट भएको खुसीको खबर दिन्छन्, तर हिजोको कुराले उनको मनको कुनै कुनामा आफू उसकी रानी नभई कन्क्युबाइन भएकोमा पीडाको छाप बसिसकेको थियो। ड्योग्मीका साथीहरूले दरबारबाट केही दिनको बिदा पाएका थिए, त्यसैले उनीहरू दरबारबाट बाहिर निस्कनु अघि उनलाई भेट्न आउँछन्। जब ड्योग्मीले तिनीहरूलाई बिदाई दिँदै हात हल्लाउँछिन् तब उनले आफ्ना साथीहरूको माझमा आफैलाई कल्पना गर्छिन्। जब उनले कल्पनामा आफूलाई साथीहरूसँग हाँसेको खेलेको देख्छिन् तब उनको आँखाबाट आँसु खस्छ, किनकि उनी आफ्ना साथीहरूसँग धेरै खुसी थिइन्, जुन समय अब फर्किएर आउने छैन। उनी केवल दरबारको 4 कुनामा मात्र सीमित भई सानकी कन्क्युबाइनको रूपमा जीवन बिताउनु पर्नेछ। त्यसैले उनी आफ्नो स्वतन्त्रता गुमाएपछि निराशाताका साथ सोच्छिन्, सानकी कन्क्युबाइन भएर आखिर मैले के पाएँ र के गुमाएँ। अब केही वर्षपछिको समय देखाइन्छ। ड्योग्मी र सानको एउटा 3 वर्षको छोरा भइसकेको छ। उनीहरूको छोरा भविष्यमा राजा बन्ने थियो, किनकि सानकी रानीको कुनै पनि सन्तान भएनन्। तर ड्योग्मीको छोरा मुनोलाई पनि दादुरा भएको कारण उसको मृत्यु हुन्छ। आफ्नो सानो छोराको मृत्युको कारण सान टुट्छ। उसकी आमा रानी हिजिनसँगै त्यहाँ भएका सबैजना क्राउन प्रिन्स मुनोको मृत्युले अति नै रुन्छन् भने ड्योग्मीले आफ्नो छोरा मर्ने बेलामा उसको मुख हेर्न पनि पाउँदिनन्, किनकि उनको पेट अर्को बच्चा छ जसलाई उनले बचाउनु छ। तर छोराको मृत्युले उनको मनमा के बितेको छ भनेर व्याख्या गर्ने कुनै शब्द छैन। त्यति बेला कोरियामा सबैतिर दादुराका कारण धेरै बच्चाहरूको मृत्यु भएको थियो। त्यसैले सान आफ्नो बच्चाको वियोगलाई सम्झदा सहरका सबै बच्चाहरूको लागि सुरक्षा सुनिश्चित गर्न आफ्ना सहयोगीहरूलाई आदेश दिन्छ। ड्योग्मीले खाना खान बन्द गरेको कारण बिस्तारै बिरामी हुँदै थिइन्। त्यसैले सानले उनलाई सम्झाउँछ कि पेटमा अर्को बच्चा छ, त्यसैले उनले त्यो बच्चाको लागि भए पनि खाना खानुपर्छ। जसलाई सुनेपछि उनी खाना खान तयार हुन्छन्, तर सानले ड्योग्मीलाई सान्त्वना दिएर सम्हाले तापनि उसले आफैलाई सम्हाल्न सक्दैन र एउटा कोठामा गएर आफ्नो छोरासँगका रमाइला पललाई याद गरी पक्कानिएर रुन्छ।
त्यसपछि ड्योग्मीले आफ्ना साथीहरूलाई भेट्न बोलाउँछिन्, तर उनलाई भेट्न मिन्जी र जिना मात्र आउँछन्। त्यसैले ड्योग्मी सोध्छिन् कि युना कहाँ छिन्। जिनाले केही बताउन खोज्दिनन्। तब मिन्जी रुँदै बताउँछिन् कि युना एक इन्सपेक्टरसँग सम्बन्धमा थिइन् र सिक्रेटली प्रेग्नेन्ट पनि भइन्। तर यो कुरा कोर्ट लेडीले थाहा पाएपछि युनालाई जेलमा हालिएको छ र मिसक्यारेज भएको कारण उनी छिट्टै मर्नेछिन्। आफ्नै साथी मर्ने खबर पाएर ड्योग्मी स्तब्ध हुन्छिन् र युनालाई भेट्न जेलमा जान्छिन्। तब एकअर्कालाई देख्दा उनीहरूको आँखा भरिएर आउँछ। ड्योग्मीले युनालाई सोध्छिन् कि तिमीलाई कसले यस्तो बनायो। तब युना बताउँछिन् यो सबै उनले आफ्नै इच्छामा गरिन्, किनकि उनी पनि आफू महिला भएको खुसी अनुभव गर्न चाहन्थिन् र उनले त्यो अनुभव गरिन् पनि। त्यसैले उनलाई आफू मर्नुमा कुनै दुःख छैन। युनाको कुराहरू सुनेर ड्योग्मी भक्कानिएर रुन्छिन्। तब युनाले ड्योग्मी र आफ्ना साथीहरूलाई चोट पुर्याएकोमा माफी माग्छिन् अनि ड्योग्मीलाई यहाँबाट जान आग्रह गर्छिन्। ड्योग्मी रुँदै त्यहाँबाट फर्किएपछि युनालाई बचाउन भनी सानसँग रिक्वेस्ट गर्छिन्, तर सान बताउँछ कि ऊ राजा भएकोले कानुन तोड्न सक्दैन। उनले यसको लागि सानलाई दोष दिन्नन् र युनाको मृत्यु भइसकेपछि उनले अनि जिना र मिन्जीले एकअर्कालाई कहिले एक्लै नछोड्ने बाचा गर्छन्। सान आफैले धेरै बेर रातिसम्म काम गरेपछि उसको आँखामा इन्फेक्सन हुन्छ, जसले गर्दा ऊ बिरामी हुन्छ। तब ड्योग्मीले उसको स्याहार सुसार गर्छिन् अनि बुक पढेर सुनाउँछिन्, तर त्यत्तिकैमा उनी बेहोस हुन्छिन्। त्यसैले सान आफैले रातभरि उनको ख्याल राख्छ। त्यसपछि ड्योग्मी सिकिस्त रूपमा बिरामी भएर थला परेपछि आफ्ना साथीहरूलाई अन्तिम पटक भेट्न बोलाउँछिन्, किनकि उनी छिट्टै मर्नेछिन्। तर लेडी सियोले उनका साथीहरूको सट्टा सानलाई बोलाउँछिन्। त्यसैले सान भाग्दै दरबारमा आइपुग्छ। तब ड्योग्मी उसँग कुरा गरेको केही समयमा नै आफ्नो देहको त्याग गर्छिन् र उनको पेटको बच्चा पनि उनीसँगै मर्छ। सानले उनलाई आफ्नो काखमा राख्छ। आफूले सधैँ माया गर्ने एक मात्र उनलाई गुमाउँदा जोड जोडले रुन्छ। अनि यता मिन्जी र जिनाले पनि उनको मृत्युको खबर पाएपछि खुब रुन्छन्। ड्योग्मीको मृत्युपछि सानले नयाँ कन्क्युबाइन खोज्नु पर्ने थियो, तर उसले त्यसो गर्दैन अनि ड्योग्मीको अवशेषहरू हेर्छ, उनीसँग बिताएका पलहरू सम्झन्छ र ड्योग्मी उसको जीवनमा एक मात्र केटी थिइन् जसलाई उसले माया गर्थ्यो। वर्ष बित्यो। यतिका वर्षसम्म सान आफूले चाहे जस्तो राजा बनिसकेको हुन्छ। गार्डहरूको ट्रेनिङ चलिरहेको छ र सानले जुन नामको एउटा सोल्जर जान्छ अनि जुनलाई बोलाउँछ, किनकि उसलाई जुन कता कता परिचित लाग्दै थियो। तब सानले जुन ड्योग्मीको भाइको छोरा रहेछ भन्ने थाहा पाउँछ। सानले जुनसँगको भेटपछि ड्योग्मीको बारेमा सोध्छ र सम्झन्छ कि ड्योग्मीको डेथ एनिभर्सरी नजिकिँदैछ भनेर। उसले उनको याद दिलाउने कसैलाई हेर्न चाहन्छ। त्यसैले ड्योग्मीकी साथीहरू मध्ये एक मात्र जीवित रहेकी जिनालाई बोलाउँछ, किनकि युना र मिन्जी दुवैको मृत्यु भइसक्यो। त्यसपछि जिनाले ड्योग्मीका ती सामानहरू सानलाई दिन्छिन् जुन ड्योग्मीले आफू मरेपछि झाडेकी थिइन्। जिना गएपछि सानले ड्योग्मीका सामानहरू हेर्छ र पुराना दिनहरूलाई याद गरेर आँखाबाट आँसु खसाल्छ अनि उनको कपडा समाती भक्कानिएर रुन्छ। यसरी नै केही वर्षहरू बित्छ। सान बुढो र बिरामी हुँदै जान्छ अनि यसै कारण एक दिन बेहोस पनि हुन्छ। एकछिनपछि सान बिउजन्छ पनि, तर बिरामी भएको कारण ओछ्यानबाट उठ्न समेत नसक्ने भएको छ। उसले आफ्नो अन्तिम पटक आँखा बन्द गर्नु अघि ड्योग्मीसँगका सबै यादहरू उसको मन मस्तिष्क र आँखा अघि घुम्न थाल्छन् अनि सानले आफ्नो आँखा बन्द गरेसँगै ऊ ड्योग्मीको काखमा बिउजन्छ। यो त्यही पल हो जब सान ड्योग्मीको काखमा सुतेको थियो र नराम्रो सपना देखेर उठेको थियो। उनको काखबाट उठेपछि उसले ड्योग्मीलाई मायाले स्पर्श गर्छ र उनी यही छिन् भनेर ढुक्क हुन्छ। उनले सानलाई काममा जान भन्छन्, त्यसैले ऊ काममा जानलाई गेटसम्म पुग्छ। तर भविष्यमा ड्योग्मी ऊ मर्नुभन्दा धेरै अघि मर्नेछिन् र उनीहरूको प्रेमको दुःखद अन्त्य हुनेछ भनेर सपनाको कुराहरू सम्झदा ऊ ढोकाबाटै फर्किन्छ। सान उनलाई देखेर आँसु खसाल्छ र अब उनीहरूसँग धेरै समय नभएकोले उसलाई माया गर्न भनेर अँगाल्छ। अनि सान यो विगतको सम्झना हो या फेरि सपना हो भनेर सोच्छ, तर वास्तवमा यो ऊ आफू मर्ने बेला ड्योग्मीसँग फर्किए भनेर गरेको कल्पना मात्र हो। सानको मृत्यु भइसकेपछि यस कहानीको पनि अन्त्य हुन्छ, तर उनीहरूको साँचो प्रेम र जीवन भोगाइको दुःखद अन्त्य आजसम्म पनि इतिहासका पानाहरूमा सजिएका छन्। साथीहरू, यो कहानी त सकियो, तर तलको फर्स्ट कमेन्टमा हामीले एक्सप्लेन गरेका यी राम्रा ड्रामाहरूको लिङ्क रहेकोले त्यसलाई पनि चेक गर्न नबिर्सिनु होला है।